सबैलाई नमस्ते। आजको कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी संरक्षणको नाममा मानव अधिकार उल्लङ्घन भन्ने विषयमा छलफल गर्दैछौँ। यो छलफल एमनेस्टी इन्टरनेसनल र मार्टिन चौतारीको संयुक्त आयोजनामा भएको हो। आजको छलफल एमनेस्टी इन्टरनेसनल र सामुदायिक आत्मनिर्भर केन्द्रले तयार पारेको संरक्षणको नाममा मानव अधिकार उल्लङ्घन, मेरो आफ्नो स्वामित्वको जमिनमा पाइला टेक्दा मैले के अपराध गरेको थिएँ भन्ने शीर्षकको अनुसन्धान प्रतिवेदनमा आधारित छ। यो अनुसन्धान प्रतिवेदन यहाँहरूले देख्न सक्नुहुनेछ। यो अनुसन्धान प्रतिवेदन यहाँहरूले पढ्न को लागि चाहिँ एमनेस्टी इन्टरनेसनलको वेबसाइटमा गएर पढ्न सक्नुहुनेछ। नेपाली र अङ्ग्रेजी दुवै माध्यममा यो प्रतिवेदन उपलब्ध छ। यो प्रतिवेदनको बारेमा भन्नुपर्दाखेरि यो प्रतिवेदनको पेज नम्बर 5 मा उल्लेख गरिएको प्रतिवेदनको सारांश जस्ताको तस्तै पढेर म सुनाउन चाहन्छु। यसमा उल्लेख गरिएको छ, वन्यजन्तु र प्राकृतिक पर्यावरणको संरक्षण लगायत समग्र संरक्षणको क्षेत्रमा नेपालद्वारा दशकौंदेखि भएका प्रयासहरूलाई संरक्षण विज्ञहरूले प्रशंसा गरेका छन्। यद्यपि यो सबै वनमा आश्रित आदिवासी समुदायले चुकाएको ठूलो मूल्यबाट प्राप्त भएको छ। यसरी सबैभन्दा बढी प्रभावित भएका समुदायमा अधिकांश मध्यपश्चिममा बसोबास गर्ने थारू समुदाय र नेपाल मध्य तराईमा बसोबास गर्ने चेपाङ, बोटे, दराई, बनकरिया, कुमाल, दनुवार र माझी समुदाय रहेका छन्। यस प्रतिवेदनले चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जलाई केन्द्रित गरेको अध्ययनको आधारमा यी आदिवासी समुदायको अधिकार सुनिश्चित गर्नमा नेपाल सरकारद्वारा भएका विफलताहरूलाई उजागर गरेको छ। एमनेस्टी इन्टरनेसनल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्रले निम्न मानवाधिकार उल्लङ्घनहरूको दस्तावेजीकरण गरेका छन्, जसमा रहेको छ जबरजस्ती निष्कासन, पुर्खौली जमिनमाथिको अधिकारमाथि वञ्चिती, खाद्यान्नको पहुँचबाट समेत वञ्चित हुने गरी परम्परागत रूपमा आश्रित रहँदै आएको वन र प्राकृतिक स्रोतमाथिको पहुँचमा अनुचित बन्देज, नेपाली सेना र संरक्षण क्षेत्रको सुधारमा खटिएका राष्ट्रिय निकुञ्जका सुरक्षाकर्मीबाट भएका स्वेच्छाचारी गिरफ्तारी, गैर कानुनी हत्या, हिरासत र यातना वा अन्य दुर्व्यवहारहरू र यी विभिन्न स्वरूपका अधिकार उल्लङ्घनमा आदिवासी समुदायलाई प्रभावकारी उपचार प्रदान गर्नमा राज्यद्वारा भएको विफलता। यो चाहिँ यो प्रतिवेदनको एउटा सन्दर्भ भयो। आजको यही छलफलको लागि हामीसँग वक्ताको रूपमा 3 जना हुनुहुन्छ, जगत बस्नेत, यशोकान्ति भट्टचन्द र राजु प्रसाद चापागाई। जगत बस्नेतजी सामुदायिक आत्मनिर्भर केन्द्रको कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँ अनुसन्धानकर्ता र भूमि अधिकार र आदिवासी जनताको मुद्दाको वकालत गर्नुहुन्छ। यशोकान्ति भट्टचन्दजी राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चको उपाध्यक्ष हुनुहुन्छ र राजु प्रसाद चापागाईजी संवैधानिक कानुन व्यवसाय मञ्चको अध्यक्ष हुनुहुन्छ। त्यसैगरी उहाँले यसअघि एमनेस्टी इन्टरनेसनलको लागि दक्षिण एसियाका शोधकर्ताको रूपमा काम गर्नुभएको थियो र संयुक्त राष्ट्र संघीय मानवाधिकार उच्चायुक्तको कार्यालय नेपाललाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार र संक्रमणकालीन न्याय सम्बन्धी विविध मानवाधिकारका मुद्दाहरूमा उहाँले सल्लाह दिनुभएको थियो। आजको कार्यक्रमलाई अगाडि बढाउनु अघि मार्टिन चौतारीको अब आउने कार्यक्रमहरूको बारेमा छोटो जानकारी। मार्टिन चौतारीको अब आउने कार्यक्रम 12 सेप्टेम्बर भदौ 27 आइतबार रहेको छ। नेपाली माइग्रेसन टु थ्रु दि अदर अमेरिका भन्ने विषयमा एन्ड्रयू नेल्सन, असिस्टेन्ट प्रोफेसर, डाइरेक्टर अफ ग्रेजुएट प्रोग्राम्स, डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजी, युनिभर्सिटी अफ नर्थ टेक्सासबाट उहाँले बोल्दै हुनुहुन्छ। र अर्को छलफल रहेको छ 14 सेप्टेम्बर भदौ 29 मङ्गलबार र यो छलफल मधेस छलफल श्रृङ्खला अन्तर्गत छ र छलफलको शीर्षक छ मधेस आन्दोलन र मधेसी पार्टी। यो विषयमा प्राध्यापक कृष्ण छेत्रुजीले बोल्दै हुनुहुन्छ। यो कार्यक्रममा पनि यहाँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। आजको छलफलमा सुरुमा जगत बस्नेतजीले बोल्नुहुनेछ, त्यसपछि राजु प्रसाद चापागाईजीले र अन्तिममा यशोकान्ति भट्टचन्दजीले बोल्नुहुनेछ र हामीले प्रत्येक वक्ताहरूलाई 15 मिनटको समय छुट्याएका छौँ। सुरुमा 3 जना वक्ताहरूले बोल्नुहुनेछ। उहाँहरूको प्रस्तुति सकेपछि त्यसपछिको बाँकी 30 मिनट चाहिँ हामी खुला छलफल गर्नेछौँ। अब म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनु हुन जगत बस्नेतजीलाई अनुरोध गर्छु। धन्यवाद सञ्जिलाजी। मलाई 15 मिनट चाहिँदैन होला। म मेरो प्रस्तुतिलाई परिवेश, त्यसपछि अलिकता विधिहरू हामीले के अपनायौँ अनुसन्धानको क्रममा
र चाहिँ नि त्यसको सवालहरू के पायौँ त भन्ने हिसाबले छोटोमा राख्न चाहन्छु। त्यो 7 देखि 10 मिनटको हुनेछ र मेरो समय अलिकता म राजुजीलाई दिन चाहन्छु। उहाँले चाहिँ यसको निष्कर्षहरू र चाहिँ हामीले गरेका सिफारिसहरू के हुन् भन्ने खालको कुरोमा अलिकति सवालसित जोडेर उहाँले आफ्नो कुराहरू राख्नुहुनेछ। आदरणीय नागरिक समाजका साथीहरू, पत्रकार साथीहरू, अग्रज साथीहरू, एमनेस्टी र आत्मनिर्भर केन्द्रका साथीहरू, म जगत बस्नेत, सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको निर्देशक र यो प्रतिवेदन अध्ययन टोलीको पनि म सदस्य। राजुजी पनि सँगै हुनुहुन्थ्यो। हामी एमनेस्टी र चाहिँ सिएसआरसी सामुदायिक आत्मनिर्भर सेवा केन्द्र मिलेर यो प्रतिवेदनलाई चाहिँ यो अध्ययन गरेका थियौँ। एमनेस्टी इन्टरनेसनल र सामुदायिक आत्मनिर्भर सेवा केन्द्रले गरेको संरक्षणको नाममा मानवाधिकार उल्लङ्घन प्रतिवेदनको परिवेश, सवाल र अध्ययनको विधिहरूका विषयमा संक्षेपमा राख्न चाहन्छु। यसको निष्कर्ष र सिफारिसहरू अध्ययन टोलीका सदस्य अधिवक्ता राजु चापागाईले राख्नुहुनेछ। सन्दर्भ अहिले संरक्षित क्षेत्रले नेपालको झन्डै 1/4 भूभाग ओगटेको छ। यसमा 12वटा राष्ट्रिय निकुञ्जहरू, एउटा वन्यजन्तु आरक्ष, एउटा शिकार आरक्ष, 6वटा संरक्षित क्षेत्रहरूका साथै 13वटा मध्यवर्ती क्षेत्रहरू पर्दछन्। हाम्रो अध्ययनमा दुईवटा निकुञ्जहरूलाई हामीले समेटेका छौँ। चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्ज नेपालका प्रमुख संरक्षित क्षेत्रहरू मध्येका 2 हुन्। चितवन राष्ट्रिय निकुञ्ज युनेस्को एउटा विश्व सम्पदा क्षेत्र हो र नेपालको सबभन्दा धेरै राजस्व आर्जन गर्ने संरक्षित क्षेत्र पनि हो। यो निकुञ्जको मध्यवर्ती क्षेत्रमा लगभग 2,60,352 मानिसहरूको बसोबास रहेको छ, जसमा अधिकांश थारू रहेका छन्। चेपाङ, बोटे, कुमाल र मुसुवा जस्ता अन्य आदिवासी समूहहरू पनि यो क्षेत्रमा बसोबास गर्दछन्। बर्दिया राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठुलो संरक्षित क्षेत्र हो र यसको मध्यवर्ती क्षेत्रको जनसङ्ख्या 1,14,201 रहेको छ। थारूको अलावा सुना, राजी र कुमाल जस्ता साना आदिवासी समूहहरूले यो निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गर्छन्। मूलतः दुवै राष्ट्रिय निकुञ्ज आदिवासी बाहुल्यता भएका क्षेत्रहरू हुन्। आदिवासीहरूकै जमिन र चाहिँ चरीचरण क्षेत्रबाट राष्ट्रिय निकुञ्ज बनेको हाम्रो अध्ययनको क्रममा हामीले पाएका छौँ। विधिहरू लुम्बिनी प्रदेशको बर्दिया र बागमती प्रदेशको चितवन जिल्लामा स्थलगत अध्ययन गरिएको थियो। एमनेस्टी इन्टरनेसनल र आत्मनिर्भर केन्द्रका अनुसन्धानकर्ताहरू हामीले विशेष गरी स्थानीय अधिकार कर्मीहरू, भूमि अधिकार कर्मीहरू र चाहिँ अलिकता मानवाधिकार कर्मीहरूलाई हामीले चाहिँ परिचालन गरेका थियौँ। उहाँहरूको क्षमता विकास गर्दै स्थानीय तहमा थारू समुदायले चाहिँ भोगिरहेका समस्याहरू, जग्गाको चाहिँ विषयमा चाहिँ हामीले विभिन्न फर्मेटहरू तयार गरेर, विभिन्न प्रश्नहरू तयार गरेर स्थानीय साथीहरूलाई स्थानीय भाषामै सत्य तथ्य सहितको चाहिँ तथ्याङ्कहरू आओस्, डाटाहरू आओस् भन्ने हिसाबले हामीले परिचालन गरेका थियौँ। यस क्रममा हामीले जमिनमा पहुँच प्राप्त गर्न समस्या भइरहेका थारू समुदायका 27 जना व्यक्तिसँग अन्तर्वार्ता लिएका थियौँ। त्यो हामी आफैले लिएका थियौँ। विशेष गरी राजुजी र म आफै संलग्न भएर, साथै 11वटा लक्षित समूह छलफल एफजिटीहरू मार्फत 50 जनाभन्दा धेरै कृषक र समुदायका अभियन्ताहरूसँग पनि हामीले छलफल गरेका थियौँ। यसको साथै केन्द्रीय, प्रादेशिक र स्थानीय तहका 31 जना सरकारी अधिकारीहरूसँग परामर्श गरेको थियो र 46 जना भूमि अधिकार कर्मीहरू, अधिकार विज्ञहरू, नागरिक समाजका प्रतिनिधि, पत्रकार, सांसद, जग्गाधनी, संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय संस्थानका प्रतिनिधिहरूसँग पनि हामीले परामर्श गरेका थियौँ। प्राप्त सूचनाहरूको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय तह, विशेष गरी एमनेस्टीले इन्टरनेसनल तहमा पनि यसको विश्लेषण र भ्यालिडेसन गरेको थियो। हामीले चाहिँ कलेक्सन गरेका, विश्लेषण गरेका सूचनाहरूलाई चाहिँ एमनेस्टीले आफ्नो मानवाधिकारको आँखाबाट अन्तर्राष्ट्रिय कानुनसित पनि यसलाई विश्लेषण गर्ने काम गरेको थियो। अब म अलिकति फिल्ड परिवेशमा जान चाहन्छु। हामी सन् 2019 को अगस्त महिनामा संरक्षणको नाममा मानवाधिकार उल्लङ्घनका सवालमा अध्ययनका लागि बर्दिया जिल्लाको गेरुवा गापाको वडा नम्बर 4 जाँदै थियौँ। वडा कार्यालयको नजिकै बाटोमा मानिसहरू लास लिएर नदीतिर जाँदै थिए। हामी वडा कार्यालयमा छिर्यौँ र वडाध्यक्षले जानकारी गराउनु भयो, निकुञ्जको हात्तीले 45 वर्षको महिलालाई हिजो मारिदियो। आज त्यही लास लिएर मानिसहरू घाट जाँदैछन्। उनले थपे, जनावरबाट यहाँ महिनामा कम्तीमा 1 जनाको ज्यान जान्छ। अरू धेरै क्षति हुन्छ, त्यसको लेखाजोखा सम्भव छैन। वडा कार्यालयमा नै हामीले सुन्दरलाल थारूलाई भेट्यौँ। उहाँले भन्नुभयो, मेरो 12 बिघा 16 गठा जमिन थियो, तर 2040 सालदेखि 2046 सालसम्म नदीमा आएको बाढीले सबै निकुञ्जमा पारिदियो। हामीसँग सिजनमा काम गर्ने मानिस कामदार पनि थिए, तर अहिले मेरो जमिन जति निकुञ्जमा परेकोले अरूकै कमैया हुनु परेको छ। अहिले म अर्कै
जमिन मालिकको 9 गट्ठा जमिन भाडामा लिएर बसेको छु अनि दैनिक जालादारीमा काम गर्नु परेको छ। जमिन छैन भन्दा छ, लालपूर्जा छैन भन्दा छ, तर निकुञ्जले पाइला टेक्न दिँदैन। बालुवा मात्रै झिक्न पाए पनि परिवार पाल्न अलि सजिलो हुने थियो। आफ्नो जमिनमा बास हाल्न र खेती गर्न पाएको छैन। सँगै बसेका तुलसीराम थारूले सुनाए, मेरो 4 बिघा जमिनमा 2 बिघा गेरुवा नदीले निकुञ्जमा पार्यो। 2 बिघामा खेती गर्छु तर जनावरले बाँकी राख्दैन। खेतीका लागि दिनरात कुर्नुपर्छ, बालीका लागि दिनरात सुत्न पाइँदैन। जनावरले 8-10 हजारको क्षति गर्छ, निकुञ्जले बल्ल बल्ल 1000 रुपियाँ दिन्छ। त्यो पनि एक पटक लिएपछि अर्को पटक लिन पाइँदैन। अहिले 2 बिघाले खाना नपुगेर अध्ययन गरेको छु। अध्ययन पनि त्रिकुर हुन्छ, एक भाग जनावरलाई, एक भाग जमिन मालिकलाई र एक भाग आफूलाई। सँगै बसेकी सोनी थारू एकल महिलाले भने, 5 बिघा जमिनमा अब 4 गट्ठा मात्र बाँकी छ, अरू सबै नदीले निकुञ्जभित्र पारिदियो। जमिन निकुञ्जमा परेपछि अध्ययन गरेको छु। श्रीमान बितेपछि छोरीले पनि उमेर नपुगी बिहे गरिदिए, किनभने घरमा सबै परिवारलाई पाल्न सक्ने स्थिति नै थिएन। अध्ययन पनि त्रिकुर हुन्छ, एक भाग निकुञ्जको जनावरले खान्छ, एक भाग मालिक र एक भाग आफूलाई। हाम्रो पीडा कसले बुझ्ने, कसले सुन्ने? यस्ता पीडाहरू हामीले धेरै मानिसहरूलाई सुनायौँ। एकजना बडाहरूले आफ्नो नाम नभनिकन भन्नुभयो, म मेरो जमिनमा के भइरहेछ भनेर गएको थिएँ, तर निकुञ्जको आर्मीले समातेर मलाई लगे र कोठामा राखेर थुने र सालै थारू मुजी मुसा भनेर अपशब्द बोले। मैले म बडहर हुँ भने, तर तिनले मेरो कुरा सुनेन। तर पछि हाकिमले यो बडहर रहेछ भनेर मलाई छोडिदिए। त्यसकारण यहाँ थारूलाई कस्तो व्यवहार हुन्छ भन्ने कुरो तपाईहरुलाई के थाहा, उहाँले सुनाउनु भयो। यही अध्ययनको क्रममा हामी निकुञ्जका वार्डेनसँग कुरा गर्दा गर्दै एकजना समितिका अध्यक्षले टेम्पोमा राखेर जनावरले क्षति पुर्याएको निवेदन लिएर आउनुभयो। हामीले सोध्यौं, यी निवेदनको सवाल कहिले हुन्छ, समाधान कहिले हुन्छ? उहाँले जवाफ दिनुभयो, यो टेम्पोमा ल्याएको निवेदनको क्षतिपूर्ति हामी दिन सक्दैनौँ। यो मध्ये 20-30 बढीमा 45 जनाले पाउन सक्छ। यहाँ 500 भन्दा बढी निवेदन होला। यस्तो क्षतिपूर्ति दिने व्यवस्था नेपालमा मात्रै छ। हामीले सोध्यौं किन? तर उत्तर थियो, लालपूर्जा नहुनेले क्षतिपूर्ति नै पाउँदैन। यो निवेदनमा धेरै लालपूर्जा नहुनेको छ। धेरैले अरूको पूर्जा राखेर निवेदन पठाउँछन्। उहाँले भन्नुभयो, क्षतिपूर्तिको प्रावधान नै ठिक होइन, अरू देशमा छैन। यहाँ किन निवेदन दिन साथ क्षतिपूर्ति पाइन्छ? क्षतिपूर्ति निकुञ्जकै आम्दानीबाट दिने हो, आम्दानी नै छैन। सरकारले यसका लागि छुट्टै बजेटको व्यवस्था गरेको छैन। यसका लागि निकुञ्ज धनी हुनु पर्यो। तर युएन हेबिटेटका अनुसार विश्वमा 70% जमिन औपचारिक प्रणाली भन्दा बाहिर छ र यी विभिन्न समुदायमा आधारित प्रथाभित्र पर्दछन्। नेपालमा पनि 1,25,00,000 भन्दा बढी अनौपचारिक किताहरू छन्, जुन सरकारले पनि स्वीकार गरेको अवस्था हो, जसको व्यक्तिगत लालपूर्जा छैन, जुन राज्यको रेकर्डमा पनि जन्मिएको छैन। यस्ता रेकर्ड, यस्तो अनौपचारिक जग्गा हुनेहरूमा धेरै आदिवासी, दलित र गरिबहरू पर्छन्। तर राज्यले दिने सुविधाहरू यिनीहरूबाटै यही कारणले, लालपूर्जाकै कारणले वञ्चित हुने गरेको पाइन्छ। यो कुरा निकुञ्जमा पनि जस्ताको तस्तै देखिन्छ। जिल्ला सदरमुकामको छलफलमा एकजना सरकारी अधिकृतले भन्नुभयो, बर्दियामा 2वटा कानुनहरू छन्, एउटा प्रशासनको कानुन, अर्को निकुञ्जको। निकुञ्जको कानुनलाई कसैले केही गर्न सक्दैन। सरकारले नै यस्तो कानुनको निर्माण गरेको छ, यसको बारेमा कुनै नेता बोल्दैन, मान्य बोल्दैनन्। स्थानीय पीडित मात्रै बोलेर कसैले सुन्दैन। कानुन नै संशोधन बिना पीडितले न्याय पाउने स्थिति छैन। यहाँ जति अध्ययन गरे पनि कानुन संशोधन हुनु पर्यो। हामी 3 दिनको गेरुवा बसाइपछि नेपालगञ्ज आउँदै गर्दा फोन आयो, फेरि भुरी गाउँको अर्को थारू महिलालाई हात्तीले मारिदियो। हाम्रो अध्ययनको 5 दिनको अवधिमा नै 2 जना महिलाले ज्यान गुमाउनु भयो। तर सरकार ज्यानलाई क्षतिपूर्तिमा हेरिरहेको छ। सीमित व्यक्तिको पर्यटन व्यवसायलाई हेरिरहेको छ। ज्यानलाई पैसासित साट्न सकिन्छ र? यस्ता भनाइहरू पनि हामीले स्थानीय समुदायहरूबाट सुन्यौं। अब म अलिकता सवालहरूमा जान चाहन्छु। पहिलो सवाल, राजपत्रले निकुञ्जको पश्चिम सिमाना गेरुवा नदी भन्यो, तर नदीले आफ्नो बाटो बिस्तारै परिवर्तन गर्दै थारूको जमिन वा स्थानीय समुदायको जमिन निकुञ्जमा पार्दै गयो। यो सबैलाई थाहा छ। तर निकुञ्जको कर्मचारी आफ्नो जमिनमा बालुवा झिक्न जाँदा पनि लगेर थुनिदिन्छ। 40% भन्दा बढी स्थानीयको जमिन निकुञ्जमा पर्दा ऐन संशोधन गर्ने वा परिवर्तन गर्ने पहल नहुनु र स्थानीय समुदाय वा थारू समुदायलाई आफ्नो पुर्खौली जमिनबाट नियमित रूपमा विस्थापित गर्दै जानु। नम्बर 2, थारूहरू वा आदिवासीको
लिखितको संस्कारै थिएन। आदिवासी जनजाति समुदायलाई कर तिर्नु र जमिन नापी गर्नु कुनै महत्त्वको विषय पनि थिएन। जमिन प्रशस्त थियो, जमिन अरूले नै नापे वा थारूको जमिन नापिएन, ट्याक्स कर लाग्छ भनियो र कर तिर्न थारूहरू आदिवासीहरू अलिअलि डराए। निकुञ्जले जङ्गली जनावरको गरेको क्षतिको लाल पूर्जा हुनेलाई मात्रै दिन थाल्यो अब। र लाल पूर्जा नहुने थारूहरू स्थानीय समुदाय राज्यले दिने क्षतिपूर्ति वा सेवाबाट वञ्चित हुँदै गए। त्यसैले निकुञ्जमा जनवाले गरेको क्षतिपूर्तिको पनि कानुन अनुसार जमिनको र बालीको क्षतिपूर्ति पाउन सकेको छैन। यसले स्थानीय समुदायलाई इन्डिया गएर ज्यालादारीमा काम गर्न बाध्य बनाएको छ, आफ्नो जमिन हुँदाहुँदै, आफ्नो लाल पूर्जा हुँदाहुँदै। नम्बर 3, जमिन खानाको स्रोत मात्र होइन, आदिवासीको हकमा यो संस्कृति र जीविकार्जनको पनि स्रोत हो। जमिनबाट बेदखल हुनु भनेको मानवाधिकारमाथिको उल्लङ्घन पनि हो। यसमा अहिलेसम्म राज्यको ध्यान गएको छैन। केवल जङ्गली जनावरको संरक्षणको नाममा ध्यान छ, राष्ट्रिय निकुञ्ज विकासको नाममा। राष्ट्रिय निकुञ्जका नाममा आदिवासीहरू आफ्नो पुर्खौली जमिनबाट बिस्तारै विस्थापित हुँदै जमिनविहीन हुँदै भूमिहीन बन्न पुगेका छन् र यसले उनीहरूको आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक जीवनमा समेत असर पारेको छ। नम्बर 4, नेपालको सन्दर्भमा ग्रामीण मानिसले जमिन गुमाएपछि स्वतन्त्रता, जीविका, क्षमता, सामाजिक प्रतिष्ठा, सम्पत्ति, शक्ति, उत्पादनको साधन, संस्कृति आदि गुमाउँछ। निकुञ्जको हकमा यस्तै भएको छ, तर राज्यको अहिलेसम्म ध्यान गएको छैन र मान्छेले एउटा के भने जमिन अतिक्रमण गरेर बसेको, जमिन ननापिएको कारणले जमिन अतिक्रमण गरिएको भन्ने एउटा हल्ला चाहिँ निराधार हल्ला मात्रै फैलाउने काम भइरहेको पाइन्छ। नम्बर 5, विक्रम सम्वत 2040 सालदेखि नै बारम्बार आएको बाढीपछि नदीले धार परिवर्तन गरेपछि राष्ट्रिय निकुञ्जका अधिकारीहरूले बर्दिया जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 4 र 6 का थारू समुदायको 2074 समेत गरी 300 घरधुरीलाई उनीहरूको जग्गामा रोक लगाए। यकिन तथ्याङ्क नभए पनि अन्य वडाका मानिसहरू पनि यसै गरी प्रभावित भएका छन्। यी मानिसहरूलाई उनीहरूको भूमिमा पहुँच अस्वीकार गर्ने क्रममा उचित प्रक्रिया नपाउँदा उनीहरू वास्तविक तवरमा जबरजस्ती निष्कासनमा पर्दै गइरहेका छन् र अदालतले पनि यसको छिनोफानो गरिसकेको छ, तर त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। राष्ट्रिय निकुञ्ज ऐनको दफा 3 घले सरकारको दायित्व राहत प्रदान गर्नमा मात्रै सीमित गरेको छ र पर्याप्त क्षतिपूर्ति प्रदान गर्ने दायित्वलाई व्यवस्था गरेको छ। जमिनका मालिकलाई भूमिहीन बनाइरहेको छ। यसमा राज्यको ध्यान जान सकेको छैन। नम्बर 7, राष्ट्रिय निकुञ्ज ऐनले मध्यवर्ती क्षेत्रमा बसोबास गरिरहेका यदि आफ्नो घर वा जमिन राष्ट्रिय निकुञ्जको सीमाभित्र पर्न गएमा क्षतिपूर्ति प्रदान गर्न सक्ने व्यवस्था गरेको छ। तद्यपि बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बसोबास गरिरहेका जनताहरूले आफ्नो जमिनमाथिको पहुँच गुमाएको 40 वर्ष बितिसक्दा पनि आफ्नो क्षतिपूर्ति बापत आफ्नो क्षति भएको जमिन बापत कुनै क्षतिपूर्ति पाउन सकिरहेको छैन। र अन्त्यमा म एउटा भनाइ राख्दै मेरो कुरालाई म अन्त्य गर्न चाहन्छु। सुन्नी थारू उहाँको आफ्नो भनाइ। हामीले बर्दिया जिल्ला प्रशासन कार्यालयमा उजुरी हालेका थियौँ। हामी राष्ट्रिय निकुञ्जको कार्यालय पनि गयौँ। हाम्रो जमिनको अवस्थाका बारेमा वडा कार्यालयबाट एउटा सिफारिस पनि लियौँ, गाउँपालिकाबाट सिफारिस पनि लियौँ, अदालतमा मुद्दा हाल्नका लागि चन्दा पनि सङ्कलन गर्यौँ, अदालतमा मुद्दा हाल्न एकजना वकिललाई जिम्मेवारी पनि सुम्पियौँ। तर 20 वर्षभन्दा बढी हुँदाखेरि पनि समस्या जिउका तिउँ छ। मेरा 3जना छोराहरू अध्ययन गर्छन्। मेरा छोरीहरूले सानोमै बिहे गर्नु पर्यो। मेरो आफ्नो पुर्खौली जमिनबाट म आफै विस्थापित भएको छु राज्यको कारणले। अब बाँकी कुरा हाम्रो राजुजीले राख्नुहुनेछ र यहाँहरूको जिज्ञासालाई हामी दुवैजनाले सम्बोधन गर्ने कोसिस गर्नेछौँ। हस्, धन्यवाद। सर्वप्रथम त यो महत्त्वपूर्ण अवसरको लागि धेरै धन्यवाद दिन चाहन्छु आयोजक संस्था मार्टिन चौतारी र एमनेस्टी इन्टरनेसनल नेपाललाई। म एकदमै छोटोमा यो चाहिँ अध्ययन अथवा यो चाहिँ अनुसन्धान को चाहिँ फिचर थोरै यो कस्तो हो भन्ने, किनभने एकदमै लाइभली हिसाबले जगत सरले कतिपय सवालहरूलाई राखि पनि सक्नु भएको छ। मैले थोरै यो रिसर्चको चाहिँ केही फिचरहरू र त्यसपछि यसले निकालेको निष्कर्ष र मूलभूत रूपमा सुझावहरू सिफारिसहरू के छन् भन्ने बारेमा छोटकरीमा ओरली म चाहिँ प्रस्तुत गर्दछु।
र पछि हामी अरू विषयमा छलफल पनि गर्न सक्छौँ। र म यहाँ यो चाहिँ संवैधानिक कानुन व्यवसाय मञ्चको अध्यक्षको हिसाबले आइडेन्टिफाइड भए पनि मैले यो विषयमा बोल्दाखेरि एउटा पूर्व अनुसन्धानकर्ता एमनेस्टी इन्टरनेसनलको साउथ एसिया रिसर्चरको रूपमा मैले 2018 र 19मा काम गर्ने अवसर पाएको थिएँ र त्यति बेला नै यो चाहिँ इनिसिएट भएको रिसर्च र हामीले खास गरी ल्यान्ड राइटलाई चाहिँ नेपालमा हेरौँ भन्ने थियो। त्यो गर्दाखेरि एकदमै व्यापक हुन्छ, यसलाई जेनेरिक भन्दा पनि स्पेसिफिक हुनुपर्छ भनेर थारू समुदायको भूमिमाथिको अधिकारको विषयलाई छनौट गरेका थियौँ र त्यसमा चाहिँ अध्ययन गर्दै जाँदाखेरि पछिल्लो यो चाहिँ जुन माडीको घटना घट्यो कुसुम खोलामा चाहिँ चेपाङ समुदायलाई विस्थापन गर्ने लगायतको र त्यो ओभरअल रिसर्चमा एउटा बर्दिया राष्ट्रिय निकुञ्जको जुन अघि जगत सरले राखिसक्नु भएको छ त्यो अवस्थाको बारेमा त हामीले राम्रोसँग डकुमेन्ट गरिसकेका थियौँ र त्यसलाई समाएर र पछि चाहिँ यो चितवनको कन्टेस्टलाई पनि राखेर त्यो मूल अनुसन्धानबाट फेरि यसलाई हामीले चाहिँ प्रायोरिटी दिएर यो आदिवासी जनजातिको अधिकारको विषयमा सेपरेट एउटा रिपोर्ट चाहिँ डिजर्भ गर्छ भन्ने हिसाबले त्यति बेला यो अगाडि बढाएर अहिले प्रतिवेदन यहाँको हातमा आइपुग्ने अवस्था बनेको छ र हामीले यसको बारेमा छलफल गर्दैछौँ र यो छलफलले यसका सिफारिसहरूलाई अगाडि बढाउनको लागि चाहिँ केही हामीलाई के कसरी अगाडि बढ्ने हो भन्ने बारेमा धारणा बनाउनलाई पनि आजको छलफलले मद्दत गर्ला भन्ने मलाई लागेको छ र समय एकदमै छोटो भएको र छलफल नै बडा महत्त्वपूर्ण हुने भएको हुनाले मैले अघि भने जस्तै यो चाहिँ 2-4वटा हिसाबले रिसर्च अलि महत्त्वपूर्ण हो कि भन्ने मलाई चाहिँ लागेको छ। यद्यपि म आफै बायस पनि हुन सक्छु यो अनुसन्धानकर्ता भएको नाताले। खास गरी हामीले पार्टिसिपेटरी एक्सन रिसर्चको रूपमा सुरुमा यसलाई अगाडि बढाउन कोसिस गऱ्यौँ। अघि जगत सरले पनि भन्नुभएको छ कि यो के विषय कसरी समेट्ने भन्ने बारेमा पनि हामी चाहिँ स्थानीय तहमा सम्बन्धित समुदायसँग परामर्श गरेर सोधेर छलफल गरेर त्यही समुदाय केही बहुसङ्ख्यक एउटा अनुसन्धानकर्ता स्थानीय चाहिँ अनुसन्धानकर्ताहरूलाई उहाँहरूलाई उपयोग गरेर हामीले चाहिँ उहाँहरूलाई तालिम पनि दिएर पहिला तयार पारेर त्यसपछि उहाँहरूले नै फ्याक्ट फाइन्डिङ गरेको कुरालाई टेकेर हामी चाहिँ यो रिसर्चलाई अगाडि बढाएको अवस्था हो त्यति बेला। र अर्को चाहिँ जोइन्ट इनिसिएटिभको रूपमा आएको छ। राष्ट्रिय रूपमा सिएसआरसी लामो समयदेखि भूमि अधिकारको हिसाबले काम गरिरहेको र एमनेस्टी इन्टरनेसनलले ग्लोबल्ली यो चाहिँ मानव अधिकारका महत्त्वपूर्ण सवाल र पछिल्लो सन्दर्भमा अलिकति आर्थिक सामाजिक अधिकारलाई पनि फोकस गरेर काम गरिरहेको र यो दुईटालाई जोड्दाखेरि यसले एक खालको नेसनल ओनरसिप पनि हुन्छ र भोलि गएर एमनेस्टीको रेकमेन्डेसनलाई नेसनल लेभलमा चाहिँ एडभोकेसी क्याम्पेन गर्नलाई पनि यसले चाहिँ मद्दत गर्छ भन्ने एसेसमेन्ट त्यो एउटा चाहिँ निष्कर्षको आधारमा यसरी अगाडि बढेको एउटा जोइन्ट इनिसिएटिभको रूपमा यो आएको छ। र तेस्रो चाहिँ यसको महत्त्वपूर्ण फिचर के छ भने यो इनएलाइनेबिलिटी अफ अल ह्युमन राइट्स हैन, यो चाहिँ आर्थिक सामाजिक अधिकार र नागरिक तथा राजनीतिक अधिकार यो दुवैलाई चाहिँ हामीले समेटेर यो रिपोर्टमा हेर्ने कोसिस गरेका छौँ। यिनीहरूको इन्टरडिपेन्डेन्स र इन्टरकनेक्टेडनेसलाई चाहिँ ध्यान दिएर इनएलाइनेबिलिटी अफ ह्युमन राइट्सको मान्यताबाट चाहिँ रिसर्च अगाडि बढेको छ। त्यही अनुसारको चाहिँ रेकमेन्डेसनहरू निष्कर्षहरू पनि आएको छ। अब निष्कर्षमा जाँदाखेरि वास्तवमा के छ भने जति पनि कानुनको बारेमा यसमा विवेचना भएको छ, खास गरी हामीले संविधानले के फ्रेमवर्क चाहिँ दिएको छ त भन्ने कुरालाई पनि यसमा चाहिँ यो रिपोर्टले राम्रोसँग त्यसमा चाहिँ विश्लेषणात्मक हिसाबले राखेको छ र त्यसपछि बनेका मौलिक हकसँग सम्बन्धित कानुनहरू र परम्परागत रूपमा चाहिँ हाम्रा जति पनि यो कन्जर्भेसन रिलेटेड चाहिँ लजहरू छन् त्यसलाई पनि समेटेर एक खालको एनालिसिसमा प्रस्तुत गरिएको छ। र निष्कर्ष के हो भने यी सबै कानुनहरू कुनै वर्ग समुदायलाई लक्षित गरेर नल्याएको भए पनि यसको चाहिँ डिस्प्रोपोर्सनेट इफेक्ट असमानुपातिक असर चाहिँ आदिवासी जनताहरूलाई चाहिँ परेको छ। उहाँहरू सबैभन्दा बढी चाहिँ पीडित हुनुभएको छ। कारण के भने उहाँहरू भूमिमा प्राकृतिक स्रोत साधनहरूमा चाहिँ डिपेन्डेन्ट हुनुहुन्छ र उहाँहरू जङ्गलको आसपास
किनारमा हैन यो प्राकृतिक स्रोत साधनमा चाहिँ निर्भर भएर उहाँहरू चाहिँ रहनुहुन्छ। त्यसैले यी कानुनहरू कन्जर्भेसन सम्बन्धी जति पनि लजहरू छन् नेपालमा कन्जर्भेसनलाई फोकस गरेर ल्याएको, र त्यसको चाहिँ असमानुपातिक असर र विवेकपूर्ण असर चाहिँ उहाँहरूलाई परेको छ भन्ने एउटा चाहिँ निष्कर्ष निक्लेको छ। अर्को चाहिँ अब कन्जर्भेसनको नाममा खालि उहाँहरूको चाहिँ लाइभलीहुड खोसिएको अथवा चाहिँ यो प्राकृतिक स्रोत साधनमाथिको पहुँचबाट उहाँहरू चाहिँ विमुख भएको, उहाँहरूको पुर्ख्यौली सम्पत्ति बिना क्षतिपूर्ति बिना उहाँहरूको चाहिँ सुसूचित सहमति त्योबाट विमुख पारिएको मात्रै होइन कि त्यो चाहिँ कन्जर्भेसन रिलेटेड लजहरूलाई चाहिँ इन्फोर्स गर्दाखेरि उहाँहरू नागरिक तथा राजनीतिक अधिकार उल्लङ्घनको पनि शिकार विगतदेखि हुँदै आएको कुरालाई र अझ बढी यो चाहिँ यो झाँगिँदै गएको यो कल्चर अफ इम्प्युनिटी चाहिँ रहेको कुरालाई पनि सप्रमाण उदाहरणसहित यसमा चाहिँ प्रस्तुत गरिएको अवस्था चाहिँ छ र त्यो निष्कर्ष यसमा निकालेको छ। किनभने अकाउन्टेबिलिटीको पार्ट, रुल अफ लको पार्ट एकदमै कम भयो। रुल अफ लले उहाँहरूलाई चाहिँ प्रोटेक्ट गर्न सकेको अवस्था चाहिँ छैन। चाहे त्यो शिखाराम चौधरीको हामी चाहिँ थारूको कुरा गरौँ, चाहे चाहिँ राजकुमार चेपाङको कुरा गरौँ, यो माडीमा घटेको चाहिँ घटना, सेनाको चाहिँ हैन पर्सनलको यातनाबाट चाहिँ मृत्यु भएको कुरा, र त्यो शिखारामजी उहाँ चाहिँ अब हिरासतमा यातना पाएर चाहिँ मृत्यु भएको घटनादेखि लिएर चाहे चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको आसपासमा बसोबास गर्ने थारू समुदायका व्यक्तिहरूलाई आफ्नो जग्गामा उहाँहरू चाहिँ हैन एक्सेस खोज्दाखेरि उहाँहरूले चाहिँ भोगेको दुर्व्यवहारका कुराहरू किन नहुन्, यी सबैमा कहीँ पनि अकाउन्टेबिलिटी इन्स्योर गरिएको अवस्था चाहिँ छैन। त्यसैले यो चाहिँ एउटा इम्प्युनिटीको अवस्था छ, जङ्गविहीनताको अवस्था चाहिँ रहेको छ र यसलाई एड्रेस गर्नुपर्छ भन्ने निष्कर्ष पनि निकालेको छ। र अर्को आर्थिक सामाजिक अधिकार लगायत यो जति पनि संविधानमा नयाँ ढङ्गले चाहिँ राखिएको छ ती सबै आदिवासी जनजाति लगायत सबैका लागि हुन्, तर ती कार्यान्वयनसँग सम्बन्धित कानुनहरूको चाहिँ प्रभावकारी कार्यान्वयन नहुँदाखेरि र त्यसको चाहिँ असर पनि त्यसबाट चाहिँ बढी हानि पनि सीमान्तकृत समुदायलाई आदिवासी जनजातिहरूलाई चाहिँ परेको छ। त्यसैले त्यसको कार्यान्वयन गर्ने र तीसँग चाहिँ अरू ऐन कानुनहरूलाई चाहिँ कन्जर्भेसन रिलेटेड लजहरूलाई चाहिँ कम्प्याटिबल बनाएर जानुपर्छ भन्ने पनि छ। म खालि यो लिगल कुरा गर्दाखेरि एक दुईवटा उदाहरण पनि म दिन चाहन्छु। जस्तै हामी संविधानमा आवासको अधिकार सम्बन्धी हैन यो हकको प्रावधानलाई हेऱ्यौँ भने पनि त्यहाँ स्वामित्वलाई चाहिँ फोकस गरिरहेको अवस्था छ हैन। जो आफ्नो स्वामित्वको जमिनमा बसोबास गरेको छ र उनीहरूलाई चाहिँ त्यहाँबाट विस्थापन गर्नु पर्यो भनेदेखि राज्यले चाहिँ उचित क्षतिपूर्ति दिने कुरादेखि लिएर हैन ड्यू प्रोसेस चाहिँ अवलम्बन गर्ने कुरालाई ग्यारेन्टी गरेको छ भने त्यो स्वामित्वलाई रिफर गरेकै कारणले गर्दाखेरि धेरै यो चेन अफ हैन भायोलेसनमा चाहिँ पर्ने। जस्तै अब चितवनकै हामीले घटना हेऱ्यौँ भने पनि एकातर्फ बाढी पहिरोको कारणले विस्थापित हुनु पर्यो, त्यसपछि गएर जङ्गलको आसपासमा बस्ने र त्यहाँबाट पनि फेरि विभिन्न कन्जर्भेसन लको चाहिँ इन्फोर्समेन्टको नाममा उहाँहरूलाई फेरि त्यहाँबाट चाहिँ स्वेच्छाचारी तरिकाले विस्थापन गराउने कुराहरू रहेको चाहिँ हामीले देख्छौँ हैन। लले चाहिँ प्रोटेक्ट गर्न सकेको अवस्था छैन। चाहे त्यो राष्ट्रिय निकुञ्जलाई सिर्जना गर्ने सन्दर्भमा पनि हिजो जसरी गरिन्थ्यो 2029 सालमा राष्ट्रिय निकुञ्ज ऐन आउँदाखेरि आइसकेपछिको अवस्थामा र अहिले पनि त्यही छ। आदिवासीको पर्सपेक्टिभ ILO 169लाई चाहिँ अनुमोदन गरेर त्यसको अब्लिगेसनलाई स्वीकारे पनि त्यो अनुसार चाहिँ यी ऐनहरूलाई संशोधन गर्न सकेको अवस्था छैन। त्यसैले ऐन हेऱ्यो भनेदेखि यो चाहिँ राष्ट्रिय निकुञ्ज या संरक्षण क्षेत्र यो चाहिँ हैन RSA कुनै पनि प्रकृतिको सिर्जना गर्दाखेरिदेखि लिएर त्यसको व्यवस्थापन गर्दा र व्यवस्थापनका कन्सिक्वेन्सेसहरूलाई चाहिँ एड्रेस गर्ने अवस्थासम्म पनि ऐन चाहिँ सपोर्टिभ छैन। यो अलिकति एकतर्फी छ, कन्जर्भेसनलाई मात्रै फोकस गरेको छ र कन्जर्भेसनको नाममा हुने उल्लङ्घनहरूलाई चाहिँ टोलरेट गरिएको छ र त्यसमा इम्प्युनिटी छ भन्ने कुरा चाहिँ देखिएको छ। र त्यसको पछाडिको चाहिँ कारण रुट कज हेऱ्यो भनेदेखि
यो स्ट्रक्चरल समस्या हैन ऐन कानुनहरू नै अहिलेको कन्टेक्स्टमा बनिरहेको अवस्था छैन, अधिकारमुखी दृष्टिकोणबाट चाहिँ आइरहेको अवस्था छैन। कतिपय ऐनहरू आए पनि त्यो अनुसार चाहिँ कम्प्याटिबल हुने गरी कन्जर्भेसन रिलेटेड लजहरूलाई एउटा संशोधन गर्ने, परिमार्जन गर्ने काम चाहिँ भएको अवस्था चाहिँ छैन हैन। क्षतिपूर्तिको हामी कुरा गरौँ, अघि सरले राखिसक्नु भएको जगत सरले कि त्यहाँ चाहिँ थुप्रै जनताको बाढी पछि के भइदियो भने सिमाना हैन उसले चाहिँ परिवर्तन गर्यो गेरुवा खोलाले। अब पश्चिम किनारा भनेको छ राजपत्रमा हैन, त्यसको डिमार्केसन गर्दाखेरि यो बर्दिया राष्ट्रिय निकुञ्जको अब पश्चिम किनारा के भइदियो भने सर्यो, खोलाले चाहिँ आफ्नो बहाव चाहिँ परिवर्तन गरिसकेपछि सरेपछि त्यसपछि राष्ट्रिय निकुञ्जले यो सबै मेरो हो भनेर चाहिँ दाबी गर्यो र सबैको लाल पूर्जा छ। उहाँहरूले अहिले पनि मालपोत तिरिराख्नु भएको छ, 40 वर्षदेखिको समस्या छ। सधैँ राजनीतिक दलहरू सबै हैन जहिले जहिले चुनाव हुन्छ उहाँहरूले त्यो चाहिँ उठाउँदै आउनु भएको छ। उहाँहरूले सम्बोधन गर्छु पनि भन्नुहुन्छ चुनावको बेलामा, तर कहिल्यै पनि त्यो इस्यु चाहिँ सम्बोधन हुन सकेको छैन र सरकार लाचार भएर चाहिँ त्यो लिइरहेको छ, उहाँहरूसँग चाहिँ मालपोत उठाइरहेको अवस्था चाहिँ देखिन्छ। अब यसको पछाडि यसो हेर्दै जाँदाखेरि के देखियो भने क्षतिपूर्ति दिने कुरा त छ, तर त्यो क्षतिपूर्तिलाई सम्बन्धित राष्ट्रिय निकुञ्ज, आरक्ष्य वा संरक्षण क्षेत्र त्यो को आम्दानीमा लगेर चाहिँ निर्भर गराइएको छ हैन। त्यो आम्दानी मध्ये पनि 30 देखि 50% सामुदायिक विकासको लागि खर्च गर्ने भनेको छ हैन। अब कति आम्दानी गर्छ यो राष्ट्रिय निकुञ्जले, फेरि त्यो आम्दानी पनि राष्ट्रिय निकुञ्ज पछि फरक छ। चितवनले केही हदसम्म गरेको छ, थोरै धेरै त्यहाँ चाहिँ हामीले क्षतिपूर्ति दिएको चाहिँ भेट्यौँ, तर त्यो पनि एडिक्वेट छैन, कोही पनि सन्तुष्ट हैन हुनुहुन्न। त्यसपछि अर्को चाहिँ बर्दियामा गएर हेर्दाखेरि उहाँहरूले हाम्रो यो चाहिँ स्थानीय यो जे जति चाहिँ राष्ट्रिय निकुञ्जले आय आर्जन गर्छ त्यसको आधारमा क्षतिपूर्ति दिन सक्ने हाम्रो चाहिँ अवस्था छैन भनेर उहाँहरू चाहिँ टौटौकिरहेको अवस्था चाहिँ देखिन्छ। अब यो के हो वास्तवमा भने जग्गा अधिग्रहण गरे सरह हो हैन। जसरी जग्गा अधिग्रहण गरेर कुनै डेभलपमेन्ट प्रोजेक्ट चाहिँ सरकारले सञ्चालन गर्न चाहन्छ भनेदेखि पर्याप्त मुआवजा क्षतिपूर्ति दिनुपर्छ भन्ने चाहिँ हाम्रो अरू कानुनहरू पनि छन् भने अब यहाँ चाहिँ स्पेसल लले चाहिँ के गरिदियो भनेदेखि यदि हैन सम्पत्ति, जग्गा, जमिन, घर हैन बाढी पहिरोको कारणले गर्दाखेरि निकुञ्जको सिमानाभित्र पर्यो भनेदेखि त्यति बेला क्षतिपूर्ति पाउने कुरा लगेर तपाईँको चाहिँ आय आर्जनसँग चाहिँ जोडियो निकुञ्जको र हैन सरकारको त्यसपछि कुनै पनि अरू जवाफदेही दायित्व चाहिँ नहुने खालको ऐनले त्यस्तो खालको चाहिँ व्यवस्था गर्यो र त्यसको चाहिँ एकदमै सिधा असर डिस्प्रोपोर्सनेट इफेक्ट चाहिँ यो समुदायलाई चाहिँ पर्न गयो। उहाँहरूले क्षतिपूर्ति पाउन सक्नु भएको छैन। अदालतमा जानुभयो, अदालतले फैसला पनि गर्यो हैन, लिखित जवाफलाई मात्रै भर गर्यो अदालतले कि हामीहरूले आएदेखि त सप्रमाण उहाँहरू प्रमाण लिएर आउनुभयो भने हामी चाहिँ क्षतिपूर्ति दिन तयार छौँ राष्ट्रिय निकुञ्जकारले भन्ने लिखित जवाफ आइसकेपछि अदालतले फर्दर इन्क्वायरी गर्ने हिसाबले अगाडि बढेन हैन। त्यसैमा विश्वास गर्यो, उहाँहरू नगएको कारणले पो क्षतिपूर्ति नपाएको रहेछ त हैन, गयो भने त पाउनुहुन्छ भनेर अदालतले चाहिँ त्यस्तो खालको फैसला गर्यो, बिच चाहिँ खारेज गरिदियो हैन। त्यो चाहिँ यसका पछाडिको अन्तर्यमा रहेका कारणहरूलाई खोज्ने खालको त्यो अवस्था बनेन। उहाँहरूको रिप्रेजेन्टेसन पनि कति इफेक्टिभ भयो कोर्टमा त्यो हैन थाहा छैन, छुट्टै चाहिँ अध्ययनको विषय पनि हुनसक्छ। त्यसैले अब यो कारण के बन्यो भनेदेखि ऐनमा रहेको त्यो चाहिँ क्षतिपूर्तिसँग सम्बन्धित प्रावधान हैन, त्यस्तै ऐनमा रहेको यो चाहिँ राष्ट्रिय निकुञ्ज या आरक्ष्य यो सिर्जना गर्ने जुन अधिकार दिएको छ एकलौटी, त्यति बेला हैन कुनै पनि आदिवासी जनजाति त्यो क्षेत्रमा बसोबास गरेका छन् भने उनीहरूको सुसूचित स्वतन्त्र हैन पूर्व सहमति लिनुपर्छ भन्ने कुरालाई चाहिँ हैन ऐनले त्यो खालको त्यसलाई इफेक्ट दिने गरी हैन त्यसलाई चाहिँ इन्टर्नलाइज गरेर त्यहाँ चाहिँ राखिएको अवस्था केही पनि छैन, त्यो रिक्वायरमेन्ट छैन ऐनमा हैन। त्यस्तै अरू थुप्रै व्यवस्थापनको सन्दर्भमा पनि एउटा टोकनिजमलाई चाहिँ फलो गरेको देखिन्छ हैन। केही न केही चाहिँ समावेशिता को प्रयोजनको लागि भनेर हैन प्रतिनिधित्व गराउने खालको छ, मिनिङफुल चाहिँ रिप्रेजेन्टेसनको कुरा, चाहे त्यो मध्यवर्ती क्षेत्रको चाहिँ सन्दर्भमा होस्, त्यसको व्यवस्थापनको सन्दर्भमा हैन। त्यस्तै अघि यो सिभिल पोलिटिकल राइटको सन्दर्भमा त रेगुलर ओएसएचआर या नेपालमा चाहिँ रहँदाखेरि पनि
त्यति बेला निकै अनुसन्धानहरू भएर उसले पनि डकुमेन्टेसनहरू गरेको थियो घटनाको र सरकारलाई सिफारिसहरू पनि गरेको थियो र राष्ट्रिय मानवाधिकार आयोगले पनि केही कामहरू चाहिँ गरेको अवस्था छ र निरन्तर उल्लङ्घनका घटनाहरू घटेका छन्। म यहाँ यो त्यो भनेर धेरै त्यसको बेली विस्तार लगाउन गइरहेको छैन। रिपोर्टमा त्यो कतिपय हैन प्रतिनिधिमूलक इम्ब्लेमेटिक केसेसहरूलाई मात्रै त्यहाँ चाहिँ राखिएको छ। यस्ता थुप्रै अरू घटनाहरू छन् र त्यसमा प्रपरली इन्भेस्टिगेट हुने र त्यसपछि चाहिँ प्रोसिक्युसन हुने प्रमाण पुग्यो भने र दण्ड सजायको चाहिँ व्यवस्था के अरे अनुसार उहाँहरूलाई चाहिँ दण्डित गर्ने कामहरू चाहिँ भएको उदाहरण चाहिँ विरलै मात्रै भेटिन्छ। त्यो देखिएको अवस्था चाहिँ छैन हैन। त्यसले गर्दाखेरि र अर्को यो चाहिँ ऐनले नै के गरिदिएको छ भन्दाखेरि सुरक्षा हैन एउटा कर्मीहरू परिचालन गर्ने कुरा छ र त्यो भित्र चाहिँ नेपाली सेना हैन लाई पनि त्यहाँ चाहिँ परिचालन गर्न सकिने एउटा एकदमै चाहिँ त्यो हैन भेग प्रोभिजन त्यसमा राखिएको छ र उनीहरूको चाहिँ लिमिटेसन के हो त हैन गस्तीमा मात्रै सीमित गर्ने हो या अरू पनि उहाँहरूले चाहिँ हैन इन्फोर्समेन्टको काममा पनि पुलिस सरह चाहिँ काम गर्ने हो के हो भन्ने कुरा पनि हैन ऐनमा स्पष्ट छैन। त्यहाँनिर पनि हैन भेगली चाहिँ वर्डेड त्यो प्रोभिजन भएको हुनाले पनि धेरै समस्या आएको छ र अर्को चाहिँ अब यो हैन बल प्रयोगलाई हजुर हस् हस् र यी यावत समस्याहरू भएको हुनाले चाहिँ सिभिल पोलिटिकल राइटको सन्दर्भमा पनि रिपोर्टले चाहिँ औँलाएको छ र म चाहिँ अब सिफारिसमा जान्छु हैन। सिफारिसमा जाँदाखेरि सङ्घीय सरकारलाई टार्गेट गरेर केही सिफारिसहरू भएका छन्। एउटा त यो चाहिँ कन्जर्भेसन रिलेटेड जति पनि पहल कदमी चाहिँ सरकारले लिन्छ त्यसमा यो चाहिँ स्वतन्त्र पूर्व र सुसूचित सहमति चाहिँ लाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरा छ र अर्को चाहिँ यो हैन परामर्श गर्नुपर्छ उचित उपचारको लागि जो पीडित भइसक्नु भएको छ विस्थापनको शिकार हुनु भएको छ उहाँहरूसँग चाहिँ पीडितसँग पर्याप्त परामर्श गरेर त्यसपछि त्यसलाई चाहिँ निर्कुल गर्नुपर्छ भन्ने छ। अर्को जमिनमा निर्वाध पहुँच दिनुपर्छ चाहे त्यो बाढी पहिरो जेसुकै कारणले त्यो स्थिति सिर्जना भए पनि पछि गएर त्यो जमिन चाहिँ पुनः प्रयोग गर्न सक्ने स्थिति उहाँहरूले चाहेको बखतमा हैन त्यो दिनुपर्छ। त्यस्तो अवस्था छैन भनेदेखि हैन तुरन्त उहाँहरूलाई चाहिँ पर्याप्त क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ र विस्थापितहरूलाई हैन विकल्प दिएर उहाँहरूलाई आवासको विकल्प दिएर मात्रै एकदमै चाहिँ नगरी नहुने अवस्थामा मात्रै यो चाहिँ जबरजस्ती के अरे उचिवास लगाउने कुरा चाहिँ त्यो चाहिँ स्वीकार्य हुनसक्छ भन्ने कुरा छ र संरक्षित क्षेत्रको यो शासन प्रणालीलाई सहभागितामूलक बनाउनको लागि र आदिवासी जनजातिको अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि स्थानीय समुदायको अधिकारलाई सुनिश्चित गर्नको लागि यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनलाई चाहिँ पुरै यसलाई चाहिँ विस्थापन गरेर अधिकारमुखी दृष्टिकोणबाट नयाँ ऐन आउनुपर्छ भन्ने छ। अर्को यो मध्यवर्ती क्षेत्रमा बसोबास गर्नेहरूका हकमा पनि संरक्षण अधिकृत नै हावी हुने उनीको निर्णय चल्ने चाहे त्यो चाहिँ यो समिति गठन गरियोस् जनसहभागिता हुने गरी हैन त्यसको चाहिँ खासै अधिकार चाहिँ छैन। त्यसैले मध्यवर्ती क्षेत्रलाई अलग गरेर यो चाहिँ योसँग सम्बन्धित छुट्टै चाहिँ कानुनी संरचना हुनुपर्छ अलग्गै ऐनले चाहिँ गभर्न गर्नुपर्छ भन्ने सिफारिस गरिएको छ। अर्को चाहिँ यो आवासको अधिकार सम्बन्धी ऐन र अन्य यो मानव अधिकारमुखी जस्तै खाद्य अधिकार सम्बन्धी ऐन छ लगायतको लाइटमा पनि कन्जर्भेसन ललाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने छ। त्यो परिमार्जन नगर्दासम्म मौलिक हक सम्बन्धी कानुन बनाउने सरकारको दायित्व चाहिँ पुरा हुँदैन भन्ने छ। अर्को चाहिँ यो निष्कासन गर्नु पूर्व कसैलाई बसिरहेको ठाउँबाट हैन हटाउनु पूर्व चाहिँ न्यायिक अनुमति लिएर मात्रै हटाउने या त हटाइसकेपछि अनि नागरिक पीडित अदालत जानुपर्ने अवस्था छ अहिलेसम्म त्यो होइन। न्यायिक रूपमा यो ठिक छ भन्ने भइसकेपछि मात्रै हटाउने खालको प्रावधान हुनुपर्छ जुन चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड सम्मत हुन्छ भन्ने कुरा छ। त्यस्तै सेनालाई चाहिँ यो गस्तीमा चाहिँ सीमित गर्ने गरी कानुनी प्रावधान हुनुपर्छ भन्ने छ। अनि निकुञ्जका अधिकारीहरूलाई चाहिँ स्थानीय समितिहरू सरकारसँग प्रति चाहिँ जवाबदेही हुने उत्तरदायी हुने गरी व्यवस्था गर्नुपर्छ भन्ने छ। किनभने हामीले चाहिँ यो चाहिँ कन्फ्लिक्ट देख्यौँ स्थानीय सरकार र निकुञ्जका अधिकारीहरूको बिचमा त्यो बिचमा चाहिँ जनता पिसिने खालको चाहिँ समस्या रहेको अवस्था छ। मध्यवर्ती क्षेत्रका समितिहरूलाई चाहिँ समावेशी बनाउने सहभागितामूलक तरिकाले त्यसलाई चाहिँ हैन गठन गर्ने कुराहरू छ। त्यस्तै यो चाहिँ वन्यजन्तु यो बालीनाली को क्षतिपूर्ति र त्यसपछि वन्यजन्तुको सन्दर्भमा चाहिँ स्थानीय आय
मा चाहिँ निर्भर हुने होइन कि राज्यले त्यसको दायित्व लिनुपर्छ, एडिक्वेट कम्पेन्सेसन दिने कुरा त्यो ऐनमा चाहिँ स्पष्ट आउनुपर्छ भन्ने छ। अर्को चाहिँ मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई अविलम्ब चाहिँ छानबिन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ, त्यो हुनुपर्छ। दोषीलाई चाहिँ कारबाही हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ भन्ने छ। अब यिनै कुराहरू छन् वास्तवमा यो चाहिँ सङ्घीय सरकारको हकमा र राष्ट्रिय मानवाधिकार आयोगलाई पनि हैन हामीले के देखेनौँ भने अग्र सक्रिय चाहिँ अनुगमन जरुरी छ सीमान्तकृत समुदायको अधिकारको सन्दर्भमा। उनीहरू आफै सक्रिय भएर जान सक्ने अवस्था पनि छैन कतिपय अवस्थामा हैन, गोजेलमा परिरहेका छन् घटनाहरू, बाहिर भिजिबल भएको छैनन्। त्यसैले राष्ट्रिय मानवाधिकार आयोग पुरेर बस्ने होइन, गुनासो लिएर आओस् र त्यसपछि हेर्छु भनेर। त्यसैले यसमा हामीले केही सिफारिसहरू पनि गरेका छौँ। आदिवासीका अधिकार यो कन्जर्भेसन ल र पोलिसीको कारणले जति पनि उल्लङ्घन भएका छन् त्यो विषयमा एउटा नेसनल इन्क्वायरी चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले गरोस्, अग्र सक्रिय चाहिँ अनुगमन गरोस् र त्यसपछि चाहिँ सरकारलाई सिफारिस गरोस् यो ऐन कानुनहरू संशोधनको लागि भन्ने पनि यसमा सिफारिस गरिएको छ। अर्को चाहिँ के छ भने विस्थापनपछि थारू समुदायमा यो चाहिँ पटैया प्रणालीमा उहाँहरू चाहिँ जाने, अरूको जग्गा खनजोत गरेर त्यहाँबाट। राजुजी अहिलेलाई यही छुट्याउँ है। हजुर मैले सकिहालेँ। र यसपछि भूमि सम्बन्धी यो समस्या आयोगको सन्दर्भमा पनि केही सिफारिसहरू छन्। यो पटैया प्रणालीलाई पनि शोषण हैन को चाहिँ पाठलाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने छ। र यो चाहिँ आयोगको सन्दर्भमा मैले धेरै कुरा गरिनँ। अहिले आयोग हैन यो चाहिँ विघटन भएको अवस्था छ र त्यहाँ पनि आदिवासीको पर्सपेक्टिभलाई चाहिँ हैन मेन स्ट्रिम गर्नुपर्छ भन्ने कुरा छ भन्दै मैले अलिकति लामो समय लिएकोमा म क्षमा चाहन्छु। हस्, धन्यवाद। सबैलाई होर्छे गुड आफ्टरनुन, नमस्कार भन्न चाहन्छु। र एम्नेस्टी इन्टरनेसनल र आत्मनिर्भर केन्द्रले नेपालमा वन्यजन्तु प्राकृतिक वातावरणको संरक्षणको नाममा भइराखेको आदिवासीको मानवाधिकारको उल्लङ्घनको दस्तावेजीकरण गरिएको प्रतिवेदन संरक्षणको नाममा मानवाधिकार उल्लङ्घन, मेरो आफ्नो स्वामित्वको जमिनमा पाइला टेक्दा मैले के अपराध गरेको थिएँ को सम्बन्धमा संवाद गर्न प्यानलिस्ट मध्ये एकजनामा मलाई राखेर मलाई प्रतिवेदनको बारेमा केही विचार राख्ने मौका दिनुभएकोमा यो भर्चुअल संवादको आयोजक एम्नेस्टी इन्टरनेसनल र तथा मार्टिन चौतारीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी आदिवासीहरूले यस प्रतिवेदनमा के राम्रो छ, के कस्ता छुटेका कुराहरू छन् तथा कमी कमजोरीहरू के छ र सुधार आवश्यक के छ भन्ने छलफलको न्यूनतम आधारमा आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घको घोषणापत्र नै हो। र धेरै वर्षको अन्तरालपछि 1963 मा सन् 1963 मा गैराको संरक्षणको बाटो सुरु भएर आजसम्म आइपुग्दा 12वटा निकुञ्ज वन्यजन्तु संरक्षण वा शिकार आरक्षण गरेर कन्जर्भेसन एरियाहरू गरेर अहिलेसम्म यतिका लामो दशकपछि आदिवासीको पक्षमा र आदिवासीको एउटा सत्य तथ्यमा आधारित एउटा राम्रो अनुसन्धान भएकोमा धेरै खुसी लागेको छ र यसमा धन्यवाद पनि दिन चाहन्छु। र यसका साथै अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO 169 र जुन यो सन् 2014 को आउटकम डकुमेन्ट WCIP वर्ल्ड कन्फरेन्स अन इन्डिजिनियस पिपुल्सको जुन 14 को आउटकम डकुमेन्ट छ त्यसमा र जुन फरेस्ट स्टिवार्डसिप काउन्सिलको 10वटा सिद्धान्तहरूमा पनि 3 नम्बरको सिद्धान्त चाहिँ अति महत्त्वपूर्ण छ तथा CBDमा जैविक जुन यो विविधता सम्बन्धी महासन्धिको 8J र अवकेकन निर्देशिका गाइडलाइन जुन छ त्यसमा पनि यसमा पनि राम्रोसँग आदिवासीको अधिकारका कुराहरू उल्लेख गरेको छ। र यी मानव अधिकारको अन्तर्राष्ट्रिय मापदण्डका आधारमा मैले आदिवासीको दृष्टिकोणबाट यो प्रतिवेदनको राम्रो पक्ष तथा सुधार गर्नुपर्ने र कमी कमजोरीको बारेमा केही कुरा राख्न गइरहेको छु। र सर्वप्रथम प्रतिवेदनको राम्रो तथा सुधार गर्नुपर्ने
पक्षहरूमा म कुरा राख्न गइरहेको छु। यो प्रतिवेदनको सबभन्दा राम्रो पक्ष प्रतिवेदनको शीर्षक अङ्ग्रेजीमा भायोलेसन इन द नेम अफ कन्जर्भेसन तथा खस नेपालीमा संरक्षणको नाममा मानव अधिकार उल्लङ्घनले नै आदिवासीको मूल मुद्दालाई यसले प्रष्ट रूपमा यो रिपोर्टले उजागर गरेको देखिन्छ। र यो प्रतिवेदनको उपशीर्षकमा बनाइएको आदिवासीको भनाइ मेरो आफ्नो स्वामित्वको जमिनमा पाइला टेक्दा मैले के अपराध गरेको थिएँ को तात्पर्य हाम्रो सामूहिक स्वामित्व तथा नियन्त्रणमा रहेको भूमिमा हामी किन अपराधी र परदेशी छौँ भन्ने नै हो। तर यसमा अझ राम्रो व्यक्तिगत अधिकारको मैले आफ्नो स्वामित्वको जमिनमा पाइला टेक्दा भन्दाखेरि एउटा व्यक्तिगत अधिकारका कुरा यहाँ आएको छ। वास्तवमा अझ राम्रो हामीले आफ्नो स्वामित्वको जमिनलाई पाइला टेक्दा हामीले अपराध के गरेका थियौँ त भन्ने भएको भए अझ आदिवासीहरूको मानव अधिकार मात्रै होइन व्यक्तिगत अधिकार मात्रै होइन कि सामूहिक अधिकारलाई पनि उजागर गर्थ्यो होला भन्ने मलाई लाग्छ। र अर्को कार्य जुन यो एक्जिक्युटिभ समरीमा उल्लेख भएको छ चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जमा गरिएको स्थलगत अध्ययनको आधारमा आएका कुराहरू जनावरको संरक्षण र मानिसको निष्कासन पुर्ख्यौली भूमि राष्ट्रिय निकुञ्जमा परिणत भएको नेपाली सेनाद्वारा त्यहाँ आदिवासीहरूका मानव अधिकारको उल्लङ्घन भएको निष्कासन समस्या समाधानको उपाय होइन परामर्शमूलक चिरस्थायी समाधानको आवश्यकता तथा सीमित राजनीतिक शक्ति हुन् भनेर प्रष्ट रूपमा भनिएको छ। र जनावरको आरक्षण र मानिसको निष्कासन भनिएकोमा जीव जन्तुको संरक्षण र आदिवासीको निष्कासन र परामर्शमूलक भनिएकोमा UN ड्रिपको धारा 10, 11, 19, 28 स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी तथा चिरस्थायी समाधानको आवश्यकता शीर्षक अन्तर्गत भूमि सम्बन्धी समस्या समाधान आयोग तथा राज्यले आदिवासीको भूमि खाली जमिनको सिद्धान्तको आधारमा सिद्ध्याउने भएकोले आदिवासी आन्दोलनले पहिलादेखि यो विरोध गर्दै आएको हो। र चिरस्थायी समाधानको UN ड्रिपको 1 देखि 46 वटा धाराहरू छ र ILO 169 कन्भेन्सनमा चाहिँ 1 देखि 44 वटा धाराहरू छ। अनि यसको अर्थपूर्ण कार्यान्वयन नै हो सबभन्दा मुख्य बाटो। र साथै भूमिको सम्बन्धमा UN ड्रिपको धारा 26, 25 र 30 र ILO 169 को धारा 7 तथा 13 देखि 19 धाराहरूले प्रकृति स्रोतका कुराहरू, विस्थापनका कुराहरू, भूमि स्रोतमाथिका अधिकारका कुराहरूलाई एकदम राम्रोसँग उल्लेख गरिएको छ। र यसमा चाहिँ आदिवासीले परम्परादेखि नै आफ्नो स्वामित्वमा राखेका कब्जा गरेको र अन्य किसिमबाट प्रयोग गर्दै आएको वा हासिल गरेको भूमि, भूक्षेत्र तथा अन्य संसाधनहरूमाथि स्वामित्व पाउने, तिनको प्रयोग गर्ने, विकास गर्ने तथा नियन्त्रण गर्ने अधिकार छ। राज्यले यी भूमि, क्षेत्र तथा संसाधनलाई कानुनी मान्यता तथा संरक्षण दिनु पर्दछ र त्यस्तो मान्यता सम्बन्धित आदिवासी जनजातिको प्रचलन, परम्परा तथा भूमि स्वामित्व प्रथालाई ध्यानमा राख्दै प्रदान गर्नुपर्छ भन्ने कुरा यो ILO 169 र UN ड्रिपमा स्पष्ट रूपमा राखिएको छ। र अर्को कुरा संरक्षण क्षेत्रको आरक्षक आदिवासी भएकोले राज्यले, सेनाले आदिवासी ऐतिहासिक स्थलमा भएका संरक्षण क्षेत्रहरू आदिवासीलाई नै फिर्ता गर्नुपर्छ भन्ने हो। र विश्वमा 80% आदिवासीहरूले 80% जैविक विविधता विश्वको 6% आदिवासीहरूले जोगाइराखेको छ। आदिवासी चाहिँ कस्टोडियन हो मदर नेचरको भन्ने कुराहरू पनि अध्ययन अनुसन्धानबाट राम्रोसँग आएको पनि
छ। र अर्को कुरा प्रतिवेदनका राम्रो तथा सुधार्नुपर्ने पक्षहरूमा चाहिँ यो प्रतिवेदनमा सबैभन्दा राम्रो पक्ष प्रतिवेदनको शीर्षक अघि पनि भने होइन, मैले भनिसकेँ, यसले चाहिँ जुन यो उजागर गरेको छ भनेर मैले भनिसकेँ। र यसमा पनि यो प्रतिवेदनको अनि आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घको घोषणापत्र ILO 169 UNDRIP लगायत आदिवासीको अधिकार सम्बन्धी मानव अधिकारको दस्तावेज अन्तर्गत यो UNDRIP-लाई चाहिँ नेपाल सरकारले सेप्टेम्बर महिनामा सन् 2007मा चाहिँ अनुमोदन गरिसकेको, सहमति जनाइसकेको छ। ILO-लाई पनि सेप्टेम्बरमै सन् 2007मा अनुमोदन गरेको हो। ILO चाहिँ बाध्यकारी कानुन हो भनी UNDRIP चाहिँ सहमति जनाइसकेको हो। र यसमा पनि यो UNDRIP-मा पनि मानव अधिकारको दस्तावेज तथा अन्तर्राष्ट्रिय कानुनमा स्वीकार गरिएको अभिभेद तथा समानता तथा आदिवासीको व्यक्तिगत अधिकारलाई राम्रोसँग समेटेको देखिन्छ यो प्रतिवेदनमा। तर आदिवासीहरूको सामूहिक अधिकार, खास गरेर जीवन पद्धति, सामूहिक जीवनशैली, आत्मनिर्णय, स्वायत्तता, स्रोतहरू, प्रथाजनित कानुनहरू र संस्थाहरू र आदिवासीको सामूहिक स्वामित्व तथा नियन्त्रण, मातृभाषाको अधिकारहरू प्रष्टसँग उल्लेख चाहिँ अलिकति भएको चाहिँ देखिँदैन। र अर्को जुन यो एक्जिक्युटिभ समरी छ त्यसमा उल्लेख भएको चितवन राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जमा गरिएको स्थलगत अध्ययनको आधारमा जनावरको संरक्षण र मानिसको निष्कासन पुर्ख्यौली भूमि राष्ट्रिय निकुञ्जमा परिणत, नेपाल सेनाद्वारा मानव अधिकारको उल्लङ्घन, निष्कासन समस्या समाधानको उपाय होइन, परामर्शमूलक चिरस्थायी समाधानको आवश्यकता तथा सीमित राजनीतिक इच्छा शक्ति हुन् पनि भनिएको छ। र यसरी यो निकुञ्जमा सैनिकीकरण भएको र मानव अधिकारको उल्लङ्घन भएको साथसाथै त्यहाँ आदिवासी महिलाहरूलाई घाँस दाउरा गर्न जाँदा या जडीबुटीहरू संकलन गर्न जाँदाखेरि भएका त्यो अब्युजहरू, यौन दुर्व्यवहारका कुराहरू पनि घटनाहरू नआएको होइन। अघि पनि जगतजीले आफ्नो प्रस्तुतिमा पनि भन्नुभएको छ यी कुराहरू। र ऐतिहासिक सन्दर्भमा वीरता, जागिर, शिकार स्थल, कर व्यवस्था र मलेरिया उन्मूलनले उल्लेख गर्दै नेपाली सैनिकीकरण भएको राष्ट्रिय निकुञ्जको शासन व्यवस्थाले आदिवासीको ऐतिहासिक थाकथलोलाई सिद्ध्याएको कुरा उल्लेख छ। तर गोर्खा साम्राज्यवाद, हिन्दूकरण र सन् 1854 को मुलुकी ऐनले कानुनी रूपमा मासिने र नमासिने मतवाली भनी श्रेणीगत जात प्रथा भित्र राखेको र 1956मा भएको वन राष्ट्रियकरण, राजा महेन्द्रको पालोमा भूमि नापी, सन् 2011 सालमा भूमि सुधार लागू गरेर तथा हाल आएर भूमिहीन तथा अव्यवस्थित बसोबासको लागि भूमि बाँड्न खोजिएको खाली भूमि भनेर उल्लेख भएको देखिँदैन। कानुन तथा नीतिमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, वन ऐन 2076, आवासको अधिकार ऐन 2075, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 र मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका 2056 अन्य सान्दर्भिक कानुन र नियमावलीहरूमा उल्लेख छ। तर यी सबैलाई UNDRIP, ILO र ILO 16 लगायतका अन्तर्राष्ट्रिय कानुनहरूसँग दाँजेर के कति मिल्यो मिलेन भन्ने कुरा विश्लेषण पनि गरिएको छैन। र आदिवासीहरूको प्रथाजनित कानुनहरूको बारेमा पनि उल्लेख भएको देखिँदैन रिपोर्टमा अलिकति। र उपचारको अधिकारको उल्लङ्घनको नाउँमा अध्यायमा जबरजस्ती निष्कासनको उपचार, भूमिमा भएको क्षतिको उपचार र भूमि सम्बन्धी समस्या समाधान आयोग उल्लेख छ। यी सबै अभिभेद, समानता र व्यक्तिगत अधिकारसँग सम्बन्ध छ। यसमा आदिवासीको आत्मनिर्णयको खोसिएको भूमि, भूभाग तथा स्रोत लगायतका सामूहिक अधिकारको उपचारको उल्लङ्घनको सम्बन्धमा भने
केही उल्लेख भएको पाइँदैन। सामूहिक अधिकारको कुरा UN रिपमा पनि आदिवासीको सामूहिक अधिकारको कुरा UN रिपमा पनि लेखिएको छ। र यहाँ सिफारिसहरूमा सङ्घीय सरकारलाई 13वटा छ। वन तथा वातावरण मन्त्रालय, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र राष्ट्रिय निकुञ्ज कार्यालयका लागि 2वटा छन्। राष्ट्रिय मानवाधिकारको लागि 4वटा र भूमि सम्बन्धी समस्या समाधान आयोगको लागि 2वटा सिफारिसहरू छन्। सबै अभिवेदका समानता तथा व्यक्तिगत अधिकारमा मात्रै केन्द्रित छ, सामूहिक अधिकारमा मैले अघि पनि भनिसकेँ हैन। त्यसकारणले सिफारिसमा प्रश्नसँग आदिवासीहरूको अधिकार सम्बन्धी UN रिप र ILO सँग र यो जुन आउटकम डकुमेन्ट आदिवासीहरूको आउटकम डकुमेन्ट छ WCIP, त्यो अनुसार चाहिँ नेपालको संविधान तथा संरक्षण क्षेत्र सम्बन्धी कानुन, नीति, नियम, निर्देशिकाहरू, योजनाहरू सबै चाहिँ यो प्रथाजनित तथा प्रतिनिधिमूलक संस्था तथा विज्ञको प्रत्यक्ष प्रतिनिधित्वको आदिवासीहरूबाट फ्री प्रायर इन्फर्म कन्सेन्टको जानकारी सहित प्राप्त गरेर संशोधन गर्ने तथा आवश्यकता गर्ने अनुसार निर्माण गर्ने पर्छ। र FT को प्रोटोकल पनि आदिवासीहरूले तय गर्ने सम्बन्धमा सिफारिस हुनुपर्छ। यसको लागि एउटा स्पेशल मेकानिजम पनि तयार गर्नुपर्छ। र अर्को यो हामीले आदिवासी महिलाहरूले सन् 2018मा चाहिँ हामीले सिडको एउटा छाया प्रतिवेदन बुझाएका थियौँ। पहिलोचोटि 11मा सन् 2011मा र अहिले आएर 18मा, अब सन् 2022मा बुझाउने बेला आइसक्यो। त्यतिखेर नेपाल सरकारलाई सिड कमिटीको 23 जना सदस्यहरूले निष्कर्ष सुझाव नेपाल सरकारलाई के दिनुभएको छ भन्दाखेरि राज्य पक्षलाई के दिएको छ भने त्यो निष्कर्ष सुझावमा 15वटा आदिवासी महिलाहरू सम्बन्धित छ। र सबभन्दा महत्त्वपूर्ण 41 क मा के भनिएको छ भने आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घको घोषणा पत्र अनुरूप आदिवासी महिलाहरूको अधिकार, विशेष गरी उनीहरूको आत्मनिर्णयको अधिकार स्पष्ट रूपमा पहिचान गर्न संविधान संशोधन गर्नुपर्छ भन्ने सुझाव दिएको अवस्था छ। र समग्रमा आदिवासी विरुद्ध भइरहेको सबै प्रकारको उपनिवेशीकरण, भूमण्डलीकरण, आक्रामक विकास, पितृसत्ता, पुँजीवादी जुन छ र यो गैर आदिवासी नेतृत्वको राजनीतिकरण जुन छ त्यो सबै नै हाम्रो लागि एउटा समस्याको जड भएको छ। त्यसकारणले अन्तमा नथिङ अबाउट अस विथआउट अस हैन, र SDG गोलले भनेको जस्तै लिभ नो वान बिहाइन्ड, र अन्तमा एमनेस्टी इन्टरनेसनल र CSRC ले तयार पारेको यो प्रतिवेदनमा धेरै सकारात्मक तथा यो एउटा ऐतिहासिक दस्तावेज हो पनि भन्छौँ। र आउने दिनमा UN रिपमा सुनिश्चित भएका आदिवासीको मानवाधिकार के कति उल्लङ्घन भएको छ सो बारे आदिवासीको मानवाधिकार सम्बन्धी सङ्घ संस्थासँग सहकार्य गरेर प्रतिवेदनहरू अझ राम्रा प्रतिवेदनहरू आउने छन् भन्ने कुराहरू राख्दै यहाँहरूको प्रश्न र जिज्ञासा भए त्यसमा पनि उत्तर दिने नै छु। धन्यवाद अवसर दिनुभएकोमा एमनेस्टी इन्टरनेसनल र मार्टिन चौतारीलाई धन्यवाद। हस्, यशोकान्तिजीलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो खुला छलफलको समय भएको छ। खुला छलफलमा यहाँहरूले तीनैजनाको प्रस्तुति सुनिसकेपछि लागेका जिज्ञासा, प्रश्न अथवा टिप्पणीहरू राख्न सक्नुहुनेछ। त्यसको लागि रेज ह्यान्डको अप्सन प्रयोग गरेर आफ्नो आवाजमै पनि प्रश्न अथवा जिज्ञासाहरू राख्न सक्नुहुनेछ, अथवा च्याट बक्सको पनि प्रयोग गर्न सक्नुहुनेछ। अनि फेसबुक लाइभबाट हेरिरहनु भएका सहभागीहरूले फेसबुकको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र यो च्याट बक्समा केही प्रश्नहरू पनि आएको छ र त्यसको रेस्पोन्स पनि भइसकेको छ। यसलाई चाहिँ यो फेसबुक लाइभबाट पनि कार्यक्रम हेरिरहनु भएकोले गर्दाखेरि चाहिँ यो केही रेस्पोन्सहरू छन्। यसलाई चाहिँ जगत सर अथवा राजु सर दुवैजना मध्ये एकजनाले यसलाई रेस्पोन्स गरिदिनु हुन म अनुरोध गर्छु।
हजुर सुन्दै हुनुहुन्छ जगतजी राजुजी? राजु सर हजुर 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 सरले गर्नुहुन्छ कि म गरौँ? हस् होइन क्वेसनहरू आओस् होइन कमेन्टहरू हजुर फिडब्याकहरू त्यसपछि हामीले रेस्पोन्ड गर्नुपर्ने भए त्यसपछि गरौँला। च्याट बक्समा चाहिँ एउटा दुईटा आएको छ, त्यो चाहिँ रेस्पोन्स पनि भइसकेको छ यहीँ, तर फेसबुकबाट पनि हेरिरहनु भएकोले गर्दाखेरि उहाँहरूलाई पनि यहाँ आवाजमै सुनाउन पाए राम्रो हुन्थ्यो भनेर। हुन्छ, प्रश्नको लागि धेरै धन्यवाद। म केही कुरा भन्छु, त्यसपछि राजुजीले भन्नुहुन्छ होला यहाँ उठेको पहिला होइन। पहिलो प्रश्न चाहिँ व्यक्तिको निजी जग्गा खोलाले निकुञ्जमा कसरी पुर्याउने गर्छ, त्यसको नीतिगत व्यवस्था के हो भन्ने खालको कुराहरू। यो बर्दियाको गेरुवा जुन नदी हो होइन, त्यसले चाहिँ एउटा के प्रावधान गर्यो त भन्दाखेरि निकुञ्जले यो चाहिँ निकुञ्जको सिमाना चाहिँ पश्चिम नदी भनेर भन्यो। नदीले चाहिँ व्यक्तिगत जमिनहरू चाहिँ निकुञ्जमा हाल्दै गयो, उसले उसको कोर्स चाहिँ भनौँ न नदीको आफ्नो बहावहरू चाहिँ चेन्ज गर्दै गयो र चाहिँ थारूहरूको जमिन जो बसिरहेको जोतिरहेको जमिन थियो त्यो जमिन चाहिँ निकुञ्जभित्र पर्दै गयो। खोलो चाहिँ उता चाहिँ भनौँ न व्यक्तिगत जमिनहरू चाहिँ त्यो साइडतिर गएको भएको हुनाले यस्तो भएको हो। र चाहिँ त्यो सिमाना ऐनमा नै त्यसको चाहिँ निकुञ्जको ऐनमा नै त्यो व्यवस्था भएको हुनाले गर्दाखेरि चाहिँ त्यो ऐन फेर्नको लागि चाहिँ नि अलिकति समस्या भएको हो भन्ने स्थानीयको कुरा छ। र त्यसैकै आधारमा हामीले चाहिँ नि यो जुन खोलाले चाहिँ व्यक्तिगत जमिनहरू निकुञ्जतिर लिएर आयो त्यसैलाई आधार बनाएर हामीले रिपोर्ट तयार गरेका हौँ। अर्को चाहिँ अलिकता यो निकुञ्जको वार्डेन भनौँ न त्यहाँको अफिसियलहरूसँग पनि कुरा गरियो कि भनेर भन्ने छ। त्यसमा चाहिँ हामीले वार्डेनसित कुराकानी गरेका छौँ र चाहिँ त्यहाँको लोकल स्थानीय कर्मचारीहरूसँग पनि हामीले अलिअलि कुराकानी गरेका छौँ। र मेन चाहिँ हामीले त्यहाँको वार्डेनसित कुराकानी गरेको भएको हुनाले उहाँलाई नै हामीले धेरै अथेन्टिक कुराहरू मानेका छौँ। र त्यसको आधारमा मैले ऐन पनि भने मेरो प्रस्तुतिमा पनि उहाँले यो क्षतिपूर्तिको व्यवस्था चाहिँ भनौँ न यहाँ नेपालमा मात्रै हो अन्त छैन। र अर्को उहाँको के दाबी थियो त भन्दाखेरि थारूहरूले चाहिँ भनौँ न अथवा चाहिँ आदिवासीहरूले जमिन चाहिँ नि के भने अधिग्रहण गरेर चाहिँ नि लाल पूर्जा नभएको हो भन्नुभयो। तर त्यो कुरा चाहिँ कति सत्यता हो भन्ने खालको कुरा चाहिँ के हो त भन्दाखेरि पहिला विशेष गरी चाहिँ जनजातिहरूले आफ्नो जमिन चाहिँ त्यस्तो नपाउने चलनै थिएन। लिखित कुरामा चाहिँ भनौँ न उहाँहरूको मौखिक आदिवासीहरूको सबै कुराहरू मौखिक हुने गर्थ्यो, लिखित हुने गर्दैन थियो। र जग्गा चाहिँ सर्वेयर जाँदाखेरि पनि नि त्यहाँ चाहिँ नि उहाँहरूले किन जमिन नाप्नु पर्यो र प्रशस्त छँदैछ, खान पुगेकै छ र किन चाहिँ नि कर तिर्नु पर्यो भन्ने हिसाबले चाहिँ नि जमिनहरू नापिएन। तर अहिले के भने त्यो पुर्ख्यौली जमिन चाहिँ नि निकुञ्जभित्र पर्यो र उहाँहरूले चाहिँ क्षतिपूर्ति पनि पाउनुभएको छैन भन्ने चाहिँ नि स्थानीय तहको हाम्रो चाहिँ निष्कर्ष हो। त्यो हामीले विभिन्न हाम्रो स्थानीय सहजकर्ताहरू पनि हामीले त्यहाँ राखेका थियौँ र चाहिँ हामीले त्यसलाई भ्यालिडेसन गर्न हाम्रो टिमले 2-3 चोटि चाहिँ नि फरक मान्छेहरू वडासित, त्यसपछि पालिकासित, त्यसपछि चाहिँ वार्डेनसित, त्यसपछि चाहिँ नि मानवाधिकार आयोगसित र हामीले जिल्लाको चाहिँ जिल्ला प्रशासनसँग पनि यो विषयमा छलफल गरेका छौँ। हजुर राजुजी यसमा के थप्न चाहनुहुन्छ? होइन त्यति डिटेलमा उहाँले राखिसक्नु भएको छ। खासै त्यस्तो छैन, समय धेरै नलिउँ कि भन्ने लाग्यो, बरु छलफल होस् अरू विषयहरू। अब यो निकुञ्जमा पुग्ने कुरा जनताको जग्गा त्यही हो, राजपत्रमा जसरी चाहिँ सिमाना तोकिएको हुन्छ अनि त्यसैलाई आधार बनाएर त्यसपछि राष्ट्रिय निकुञ्जले क्लेम गर्ने, यो चाहिँ हाम्रो क्षेत्रभित्र पर्यो, त्यसैले अब राष्ट्रिय निकुञ्जको कानुन लागु हुन्छ। तपाईँहरू यहाँभित्र चाहिँ आएर आफ्नो सम्पत्तिको रूपमा उपयोग गर्न पाउनुहुन्न भनेर समस्या चाहिँ सिर्जना भएको हो। त्यसैले राजपत्रमा सिमाना तोक्दाखेरि या चाहिँ ऐनमा नै त्यो खालको चाहिँ स्पष्ट व्यवस्था भइदियो भनेदेखि यसको समाधान हुनसक्छ भन्ने हो। अर्को चाहिँ एनएचआरसीले के गरेछ त भन्दाखेरि एनएचआरसीको रेस्पोन्स चाहिँ अलिकति पिसफिल बेसिसमा छ। कहीँ उजुरी केही कम्प्लेन पुगेपछि उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ हेर्नेछ, प्रोएक्टिभ चाहिँ हिसाबले उहाँहरू आफैले पनि मोनिटरिङ गर्ने खालको हुनसक्थ्यो। त्यसैले यहाँ सिफारिसमा त्यो एकदम एनएचआरसीलाई अलिकति जिम्मेवार बनाउनको लागि पनि केही सिफारिसहरू भएको छ। त्यस्तै राजकुमार चेपाङ लगायतकोमा यो चाहिँ आर्मी अफिसियलहरू, सेक्युरिटी पर्सनलहरूलाई अनि जति सक्दो त्यहाँ सम्भव भएसम्म यो बिचमा फेरि कोभिडको उसले विभिन्न कारणहरूले गर्दा पनि गाह्रो भयो फिल्डमा गएर धेरै स्टडी गर्नको लागि, र सकेसम्म चाहिँ कलेक्सन गर्ने प्रयासहरू भएको छ सबैसँग गएर सोध्ने बुझ्ने। र यो नै पर्याप्त होइन, ह्युमन राइट्सको भाइलेसनको सन्दर्भमा यो रिसर्च जति भयो त्यसैले नै सबै कुरा बाहिर ल्याउँदैन भनेर नै ती विषयवस्तुहरूमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले फर्दर चाहिँ इन्क्वायरी गरोस्।
कहाँ कहाँ ग्यापहरू भएको छ भन्ने सिफारिस पनि यसमा चाहिँ समेटिएको छ। हस्, मैले यति राखेँ। हजुर, महेश धर्माको पनि छ नि प्रश्न च्याट बक्समा। उहाँको त्यही म्याथोलोजीको कुरामा थियो, हामीले कुरा राख्यौँ। ए हजुर, वार्डेनीसित हामीले छलफल गरेका छौँ। ए हस्, हुन्छ। अरू कसैको पनि जिज्ञासा, प्रश्न अथवा टिप्पणीहरू छन् भने राख्न सक्नुहुनेछ। अहिले कसैको हात पनि उठेको छैन, च्याट बक्समा प्रश्नहरू पनि देखिएको छैन। यो सन्दर्भमा चाहिँ हामीले अघि हाम्रो राजुजी अनि जगतजीले प्रस्तुतिको क्रममा के छुटेका भन्नुपर्ने त्यस्तो केही सन्दर्भहरू छन् भने अहिले राख्न सक्नुहुनेछ। अघि जगतजीले प्रस्तुत गर्दाखेरि विस्थापनका कुराहरू र आदिवासीहरूको पहिचान भन्ने कुरा, खाद्य सुरक्षासँग, जमिनसँग जोडिएको कुराहरू उहाँले एकदम राम्रोसँग राख्नु भएको थियो हैन। यो स्रोत र यो स्रोत साधन जुन यो जल जमिन जङ्गलमा त आदिवासीहरूको अनुन्याश्रित सम्बन्ध हुन्छ हैन। अब जबकि त्यहाँको थारूहरू, दराईहरू, राजीहरू, बोटे माझीहरू जो यो निकुञ्जको वरिपरि बस्ने धेरै आदिवासीहरू छन् हैन, र आफ्नै भूमिमा एउटा रेफ्युजी भएर बसेको अवस्था, आफ्नै भूमिमा बदुवा मजदुर भएको अवस्था छ। र भन्दाखेरि पनि कसरी राष्ट्रिय निकुञ्जको कानुन अलग्गै, नेपाल सरकारको कानुन अलग्गै, दुईटा कानुनको कुरा हुन्छ भन्ने कुराहरू आउँछ हैन। अब जस्तै हाम्रो अन्तर्राष्ट्रिय, अब यहाँ राजुजी जगतजीहरू सबैलाई थाहा भएकै कुरा हो, अन्तर्राष्ट्रिय महासन्धिहरू बाध्यकारी भएको कारणले र यो जुन धेरै महत्त्वपूर्ण छ, बरु हाम्रो राष्ट्रिय कानुनहरू फेरिन सक्छ, ती कानुनहरू फेरिँदैन। 9वटा महासन्धिहरूमा नेपाल सरकारले अलमोस्ट 8वटा 7वटा महासन्धिहरूलाई अनुमोदन गरिसकेको अवस्था छ। फेरि प्रत्येक महासन्धिहरू चाहिँ निशर्त गरेको छ, कुनै धारालाई हामी सक्दिन भनेको अवस्था छैन। त्यसकारणले नेपाल सरकार चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि उत्तरदायी छ र हामी जनताहरूप्रति पनि उत्तरदायी छ। त्यसकारणले गर्दा राष्ट्रिय कानुन फेरिन सक्छ, अन्तर्राष्ट्रिय कानुन फेरिँदैन भन्दा हाम्रोमा किन कार्यान्वयन हुन, हाम्रा राष्ट्रिय कानुनहरू कार्यान्वयन हुन नसक्नु, र हामी आदिवासीहरूको मौखिक इतिहास हो, हाम्रो जीवनशैली एउटा सामूहिकताको आधारमा छ। आत्मनिर्णित विकास अनि आत्मनिर्णयको अधिकार, स्वशासनका कुराहरू, हाम्रा आफ्नै परम्परागत मूल्य मान्यता कानुनहरू अहिले पनि थारूहरूको बडबड भर्मन्सा, हामी थकालीहरूको घम्प, 13 मुखिया प्रणाली, नेवारहरूको गुठीहरू छ, अहिले पनि राम्रोसँग चलिरहेको अवस्थामा छ। पहिलाको जति नभए पनि केही हदसम्म संरक्षण गरेको अवस्थाहरू छ। र WWF को एकजना प्रतिनिधिसँग हाम्रो यो सामुदायिक वनमा आदिवासी महिलाको सहभागिताको सन्दर्भमा मैले एउटा रिसर्च गरेको थिएँ। झापा र मोरङमा धिमाल, राजवंशी, ताजपुरिया, उराउ, मेचेहरूमा गरेको थिएँ। त्यसमा पनि ILO 169 को त्यो सहभागिताका कुराहरू, UN RIP का FP का कुराहरू, फ्री प्रायर इन्फर्म कन्सेन्टका कुराहरू आदिवासीहरूसँग नलिएर कोलाबोरेटिभ फरेस्ट अनि कम्युनिटी फरेस्ट, रिलिजियस फरेस्टको नाउँमा लिज होल्ड फरेस्ट हैन, त्यस्तोमा लिएर नाम मात्रै आदिवासी महिलाहरूको सहभागिता छ भने नीति योजना गराउनेमा पनि छैन। र त्यहाँ भएका ऐन कानुन र जुन ब्रिफिङ पेपरहरू आएको छ, त्यो पोजिसन पेपरहरू, त्यसमा पनि भनिए अनुसारको कार्यान्वयन गरेका छैन। भन्ने बेलामा नेपालको संविधान विश्वकै उत्कृष्ट संविधान, यहाँको कानुनहरू नै उत्कृष्ट भनेर हाम्रो नीति निर्णायक तहमा हुनेहरूले घमण्ड गर्नुहुन्छ भने त्यसलाई कार्यान्वयन किन गर्न सक्नुहुन्न? अन्तर्राष्ट्रिय जगतमा यदि आफूले सक्दैन भने निशर्त किन प्रत्येक धाराहरूलाई उहाँहरूले सही गर्नुहुन्छ? क्वेसन चाहिँ उहाँहरूमा पनि छ।
त्यसकारणले अघि भन्नुभयो राजुजीले आदिवासीहरूको जग्गाहरू मौखिक हाम्रो मौखिक इतिहास हो। हाम्रो लिपि धेरै जातिको छैन, नेवारहरूको रञ्जना लिपि छ, अरू जातिहरूको अब हामी आदिवासीहरूको लिम्बूहरूको छ, हामीहरूको छैन हैन। त्यसकारणले पहिला त मौखिक आधारमा यो जग्गा तिम्रो, यो त्यति है, यो कान्लाको उता तिम्रो, यो मेरो भन्ने थियो। सन् 2021 भूमि सुधार लागू गरेपछि ल्यान्ड सर्टिफिकेटका कुरा आयो। हाम्रोहरू त राइट टु इन्फर्मेसन पनि छैन मातृभाषामा। धेरै बहुसङ्ख्यक आदिवासीहरूलाई नीति नियमका कानुनहरू थाहा छैन भन्दा राज्यको दायित्व स्थानीय दुर्गम क्षेत्रमा पुगेर त्यो सूचनाहरू प्रवाह गर्नुपर्ने हो कि होइन? र त्यो जनताहरूलाई त्यो सुविधा दिनुपर्ने, पहुँचको सुविधाहरू र नियन्त्रणका सुविधाहरू दिनुपर्ने कि नपर्ने? अब यहाँहरू वकालत क्षेत्रमा पनि राजुजी काम गर्दै आउनुभएको होइन, अधिवक्ता नै हुनुहुन्छ कि के हो मेरो बुझाइमा होइन। त्यसकारणले अब यहाँहरूले यस्तो कुराहरू लिनु पर्यो र पहिलोचोटि धन्य 60-65 वर्षको जुन 1963 गैंडाको संरक्षण गर्ने भनेर त्यहाँबाट सुरु भएर राष्ट्रिय निकुञ्जहरू फ्री प्रायर इन्फर्म कन्सेन्ट त्यहाँको आदिवासीलाई नलिएर उनीहरूको पुर्ख्यौली थलोहरू जग्गाहरू खाली जमिन भन्दैमा त्यो सरकारको हुन आउँछ? आउँदैन नि। त्यहाँको परम्परागतदेखि बसिआएको आदिवासीको भूमि पुत्र र पुत्रीहरूले उपभोग गर्दै आएको, भोग चलन गर्दै आएको जग्गाहरू हो। यो त अधिकरण गरेको एडिबीदेखि लिएर वर्ल्ड ब्याङ्कहरूले, विकासे संस्थाहरूले बाटो विस्तारको नाउँमा, एयरपोर्ट विस्तारको नाउँमा, अनि तपाईँको यो ल्यान्ड गार्बेजहरू ल्यान्डफिल एरियाको नाउँमा अब यहाँ खोकना र यहाँ के अरे यो यहाँ जुन बाइपासमा, बालाजु बाइपासमा आदिवासीहरूलाई कोभिडको बेलामा यस्तो बाटो विस्तार गर्यो। अनि अर्को फेरि राजु चेपाङलाई उहाँ चितवन नेसनल पार्कमा मर्नु परेको अवस्था। त्यस्तो सिर्जना हुनु हुँदैन। प्रत्येक नागरिकको मानवाधिकार छ, हामी आदिवासीको सामूहिक अधिकार छ। त्यसकारणले कोही जनता चाहिँ लिभ नो वान बिहाइन्ड मुखले मात्रै भन्ने होइन, वा नथिङ अबाउट अस होइन, विथआउट अस भनेर हुनुपर्छ। र हामीलाई कहीँबाट राज्यले चाहिँ विस्थापनमा पार्न चाहिँ अवश्य पनि पाउँदैन। र एमनेस्टीको रिपोर्टले चाहिँ विश्व समुदायमा पनि एउटा इतिहास कायम गरेको छ। गर्दै जाँदा एउटा टुटफुट हुन्छ, भात खाँदा एउटा दुईटा ढुङ्गा परेछ, बाटो हिँड्दा ठेस लाउने झैँ कुराहरू हो होइन। त्यसमा चाहिँ हामी सुधार गरेर एउटा राम्रो दस्तावेज लिएर आगामी दिनहरूमा आउनुपर्छ भन्ने र समय दिनुभएकोमा निकै लामो कुरा राखेँ मैले है। धन्यवाद। हस्, हुन्छ कान्तिजी। कृपा बस्नेतजीको पनि प्रश्न आएको छ च्याट बक्समा। राजुजी। हजुर, म अलिकति एक दुईटा कुरा अघिदेखि नै यसो कान्तिजीले पनि राख्नु भएको छ होइन। जस्तै रिपोर्टले सामूहिक अधिकारलाई अलिकति होइन यो चाहिँ ओझेलमा पारा हो कि भन्ने एउटा के चाहिँ स्पष्ट पार्न चाहन्छु भने प्रत्येक अब रिसर्चको एउटा सीमा चाहिँ हुन्छ होइन, लिमिटेसन यसको स्कोपभित्र रहेरै गरिएको हुन्छ। यद्यपि मैले यसलाई कुनै डिफाइन गर्न खोजिरहेको छैन। मैले अहिले एमनेस्टी इन्टरनेसनललाई रिप्रेजेन्ट पनि गर्दिनँ। के छ भने जहाँ रिपोर्टले पूर्व सुसूचित जहाँ सहभागिताको कुरा गर्छ, जहाँ परामर्शको कुरा गर्छ, जहाँ प्रतिनिधित्वको कुरा गर्छ, त्यहाँ चाहिँ यो कलेक्टिभ डाइमेन्सन अधिकारको, आदिवासी जनजातिको अधिकारको कलेक्टिभ डाइमेन्सनलाई चाहिँ त्यसले त्यहाँ इन्टरनलाइज गराएको छ, त्यसलाई चाहिँ रिफर गराएको छ भन्ने हिसाबले चाहिँ लिइदिन अनुरोध गर्छु। त्यसैले कतिपय के छ भने यो अनुसन्धान नै पूर्ण नभएको हुनाले यसले अरू अनुसन्धानका लागि पनि सिफारिस गरेको छ। जस्तै राष्ट्रिय मानव अधिकार आयोगले ओभरअल रूपमा ILO 169 लगायत युनिट्रिप लगायतको आधारमा चाहिँ जुन जुन आकर्षित हुन्छन् मानव अधिकारको चाहिँ होइन मापदण्डहरू, त्यसको आधारमा नेसनल इन्क्वायरी गर्नुपर्छ होइन। आदिवासी जनजातिको अधिकारहरू उल्लङ्घन भएको सन्दर्भमा भनेको पनि त्यही कारणले हो, किनभने यसले हामीले केही इम्प्लिमेन्टिङ केसेसहरू सिभिल पोलिटिकल राइटको कुरा गर्दाखेरि धेरै जसो कुनै नागरिकलाई, व्यक्तिलाई होइन के चाहिँ हिसाबको चाहिँ उल्लङ्घन भयो, उहाँको विरुद्ध कस्तो खालको कामहरू भए राज्यका निकायहरूबाट भनेर खोजिएको अवस्था हो, इन्डिभिजुअल पर्सपेक्टिभबाटै। र कतिपय अवस्थामा चाहिँ ग्रुपलाई ठाउँ ठाउँमा ठुल्ठुलो समूहलाई
हैन आघात पर्ने गरी भएका काम कारबाहीहरू आर्थिक सामाजिक अधिकारको पर्सपेक्टिभबाट आएका पनि छन्। त्यसैले अब जबरजस्ती विस्थापनकै सन्दर्भमा पनि जुन हैन रेकमेन्डेसन यसमा भएको छ इन्टरनेसनल मापदण्ड अनुसार चाहिँ गर्नुपर्छ, कानुनी व्यवस्था हुनुपर्छ भन्ने कुरादेखि लिएर त्यहाँ पनि एउटा त्यो सामूहिक अधिकारको विषयलाई पनि समेट्न खोजिएको अवस्था चाहिँ छ। अर्को मैले एउटा अपडेट गराउनु पर्ने के छ भने यो जबरजस्ती विस्थापनको ठुलो समस्या छ र यसको धेरै ठुलो असर चाहिँ आदिवासी समुदायलाई परिआएको छ र यो सम्बन्धमा एउटा सर्वोच्च अदालतमा मुद्दा पनि विचाराधीन छ। यही रिसर्चको कन्टेक्स्टमा जे जति बाहिर आए घटनाहरू त्यसलाई आधार मानेर हामीले यसलाई वेट नगरौँ, यो रिपोर्ट आउन्जेल यसको सिफारिसलाई कुर्ने होइन, तुरुन्तै चाहिँ एक्सनमा जानुपर्छ भन्ने हिसाबले हामी केही एक्टिभिस्ट लयरहरू मिलेर कलेक्टिभली सुप्रिम कोर्टमा चाहिँ केस पनि फाइल गरेका छौँ र त्यसमा यो वैकल्पिक व्यवस्था हैन एउटा पीडितहरूसँग केही परामर्शमा हैन सुसूचित एउटा चाहिँ परामर्शमा वैकल्पिक व्यवस्था आवासको व्यवस्था नगरिकन कसैलाई पनि अनि चाहे त्यो चाहिँ आफ्नो स्वामित्वको जग्गामा बसेको होस् या चाहिँ नहोस्, कुनै पनि चाहिँ प्रकृतिको जग्गा होस् हैन आश्रय लिएर उ चाहिँ त्यहाँ बसेको छ भने त्यस्तोमा चाहिँ जबरजस्ती विस्थापन गर्न नपाइने ग्यारेन्टी गर्नुपर्छ राज्यले हैन। त्यसको लागि चाहिँ कानुनी लगायतको चाहिँ व्यवस्था हुनुपर्छ, अरू संरचनागत व्यवस्था पनि हुनुपर्छ भनेर माग राखेर गएको अवस्था छ भने कतिपय अवस्थामा जो पीडित भइसक्नु भएको छ उहाँहरूको लागि पनि लिगल रेमेडी मागेर त्यो मुद्दामा चाहिँ माग गरेर गएको अवस्था छ र यसमा पोजिटिभली नै कोर्टले चाहिँ रेस्पोन्ड गरेको अवस्था छ र अहिले चाहिँ त्यो विचाराधीन अवस्थामा छ। सबै लिखित जवाबहरू आइपुगेको छ। यो फाइनल हियरिङको लागि पनि पेशी चढेर यो पटक पटक सर्ने अवस्था सिर्जना भएको छ। कोभिडको कारणले कहिले अदालत बेन्च नबस्ने कहिले के हुने त्यो कारणले गर्दाखेरि र छिट्टै त्यसले पनि एउटा चाहिँ केही कुरा हैन अरू फर्दर भ्यालु एड गर्छ होला आदिवासी जनजातिको अधिकारको सन्दर्भमा भन्ने छ। यद्यपि त्यो पनि प्योरली आदिवासी जनजातिको अधिकारको पर्सपेक्टिभ भन्दा पनि ओभरअल ह्युमन राइट्सको पर्सपेक्टिभबाट त्यो केस चाहिँ गएको अवस्था छ। मैले त्यो अपडेट गराउन चाहेँ। अरू प्रश्न अघि भन्दै हुनुहुन्थ्यो के स्पेसिफिक के छ? कृपाजीले चाहिँ उहाँको प्रश्न त्यति बुझिँदैन। कृपाजी तपाईँ आफैले राख्न सक्नुहुन्छ है? हजुर, उहाँले राख्दिनु भयो भने एड्रेस कृपाजी यही हुनुहुन्छ? हस्, हुन्छ। मलाई सुनिराख्नु भएको छ? हजुर हजुर। हस्, नमस्ते सबैजनालाई। हुन त जगतजीले आफ्नो रेस्पोन्स त्यहाँ राखिसक्नु भएको छ होइन, तर मलाई बुझ्न मन लागेको चाहिँ के भन्दाखेरि अब सिएसआरसीले पनि अब EACR कमिटी लिड गरिरहेको भएर होइन यो इकोनोमिक सोसल कल्चर राइट्सको रिपोर्टिङको लागि चाहिँ युएनमा अब यो पाटो पनि अब त्योसँग जोडिएको भएर चाहिँ अलिकति नेपाल सरकारलाई घचघचाउने आवश्यकता किन छ भन्दाखेरि यो 2019मा चाहिँ हामीले रिपोर्ट बुझाइसक्न पर्ने थियो, तर अहिलेसम्म ड्यू छ, अहिलेसम्म बुझाएका छैनौँ होइन। त्यो हिसाबले पनि अब कतिको प्रायोरिटीमा छ यो इकोनोमिक सोसल कल्चर राइट्स को मुद्दा र यो सरकारको आफ्नै यो पोलिटिकल इन्स्टेबिलिटीको कारणले पनि अब यो हुन नसक्या हो कि होइन। तर त्यही पनि अब यो रिपोर्ट चाहिँ अब तपाईहरु आफै भित्रबाट अब प्रिपेयर गरिराख्नु भएको छ कि यो पुश गरिराख्नु भएको छ कि अब यो मुद्दा नै एकदमै गहन भएकोले चाहिँ सायद नेशनल एडभोकेसी मात्रले नपुग्न सक्छ, अलिकति इन्टरनेशनली पनि यसलाई चाहिँ अलिकति पुश गर्न पर्ने हो कि यो मुद्दालाई अलिकति हाइलाइटमा ल्याउनको लागि भन्ने हिसाबले चाहिँ मैले क्वेसन गरेको थिएँ। हस्, कृपाजी धन्यवाद। मैले त्यहाँ रेस्पोन्स गरेको छु। हामीले चाहिँ यो HRTMCC जुन ह्युमन राइट्स ट्रिटी मोनिटरिङ कमिटीको चाहिँ तर्फबाट 2-3 चोटि भेट्यौँ। तपाईँले अहिले भनिहाल्नु यो पोलिटिकल इन्स्टेबिलिटीले अलिकति ढिला भएको हो र चाहिँ उनीहरूले के भने 19 को नोभेम्बरमै बुझाउनु पर्ने हो, नोभेम्बर 30 मै, तर अहिले चाहिँ 21 भइसक्यो होइन। त्यो विषयमा हामीले हाम्रो तर्फबाट पनि नि CSO को रिपोर्ट चाहिँ हामीले प्रिपेयरिङ गरिरहेका छौँ होइन, त्यो फाइनल स्टेजमा छ। र अर्को चाहिँ अब एमनेस्टी र CSRC मिलेर यो UN को लबीको लागि पनि नि छुट्टै ड्राफ्ट पनि हामी चाहिँ गरिरहेका छौँ। तपाईले उठाउनु भएको कुरा चाहिँ राइट छ, किनभनेदेखि नि सरकारले चाहिँ उसको रिपोर्ट चाहिँ टाइममा बुझाएको छैन र हामीले यो इस्युलाई पनि इन्क्लुड गर्दैछौँ हाम्रो रिपोर्टमा चाहिँ। थ्याङ्क यू जगतजी। अझै पनि कसैको के आजको प्रस्तुतिमाथि केही प्रश्न जिज्ञासा टिप्पणीहरू छन् भने राख्न सक्नुहुनेछ। यदि छैन भने अब हामी कार्यक्रमलाई सकाउनतिर लाग्छौँ।
छैन जस्तो लाग्यो। अब प्रश्नहरू छैन, हात पनि उठेको छैन। अब हामी कार्यक्रमलाई सघाउँछौँ। अन्तिममा अब आजको यो छलफलको निष्कर्षसहित अथवा आफ्नो केही छुटेको केही भनाइहरू छन् भने तिनैजनालाई म राख्न अनुरोध गर्छु। मेरो छैन र मार्टिन चौतारीलाई धेरै धेरै धन्यवाद। यो चाहिँ एमनेस्टीसित मिलेर जुन आजको कार्यक्रम गरिदिनु भयो र यो रिपोर्टलाई अझ वाइडर समुदायसँग लगिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु होल मार्टिन चौतारी र चाहिँ एमनेस्टी टिमलाई। मेरो पनि खासै त्यस्तो छैन। म पनि राजुजी, धर्मेन्द्र जीको लास्टमा एउटा प्रश्न आएको छ च्याट बक्समा, त्यो सहितै हामी कार्यक्रमलाई अन्त गर्छौँ। हजुर, यो चाहिँ लामो लेख्नु भएको छ उहाँले। धर्मेन्द्रजी तपाईँ आफैले छोटोमा राख्दिनु भयो भने सजिलो होला। हजुर हजुर, थ्याङ्क यू सो मच। नमस्ते सबैजनालाई, म धर्मेन्द्र धामी। मैले पुरै कार्यक्रम त सुन्न पाइनँ, मैले पछि मात्रै थाहा पाएँ यो लाइभ आइराखेको। अनि तैपनि एउटा मैले सानो जानकारी योभन्दा अगाडि एड्रेस भइसकेको भए त्यसमा क्षमा प्रार्थी छु। मैले जान्न खोजेको कुरा के हो भने यो तपाईँको राइट अफ इन्डिजिनियस नेसनालिटी भन्छ यो दुई र अनि प्रोटेक्सन अफ द इन्भाइरोमेन्ट अथवा राइट टु इन्भाइरोमेन्ट अथवा इन्भाइरोमेन्टल प्रोटेक्सन, यो कुराहरू चाहिँ एक अर्का बिच एकदमै गहिरो रूपमा जोडिएर रहेको छ। अब कुन चाहिँ इस्युलाई दुइटै अति नै संवेदनशील, आफैमा संवेदनशील छन् हैन। एउटा अब के पनि अलिकति विचारहरू प्रस्तुत हुन्छ जतिखेर यो आरक्षणको नाममा आदिवासी जनजातिहरूको मानव अधिकारहरूको चाहिँ अलिकति के भइराखेको छ, मानव अधिकारको उल्लङ्घन भइराखेको छ भन्ने कुरा प्रस्तुत हुँदाखेरि त्यससँगै जोडिएको अर्को कुरा के आउँछ भने कति कुनै सिचुएसनमा चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सनको लागि यो केही कुराहरू केही एक्सनहरू लिनुपर्ने पनि हुन्छ भन्ने कुराहरू पनि आइराखेको हुन्छ। तर यो दुईटै इस्यु आफैमा एकदमै के छ, महत्त्वपूर्ण रहेको छ मानव अधिकारको तपाईँको मानव अधिकारको क्षेत्रबाट हेर्दाखेरि। र दुईटै इस्युलाई अब कसरी एडभोकेसी अथवा कसरी एड्रेस गर्न सकिन्छ ताकि कुनै पनि इस्यु दुईमध्ये कुनै पनि इस्यु पछाडि नछुटोस् र दुईटैको लागि दुईटै कुरालाई इक्वली रूपमा एड्रेस गर्न सकियोस्। त्यति हो मेरो क्वेसन। थ्याङ्क यू सो मच। हजुर, एकदमै महत्त्वपूर्ण विषय चाहिँ धर्मेन्द्रजीले उठाउनु भएको छ र वास्तवमा अहिले हाम्रोमा अलिकति त्यही भएको छ। अलि कन्जर्भेसनको नाममा हैन मानव अधिकारको मानवीय पक्ष हैन अब मानवताको पक्ष मानव अधिकारको पक्षलाई अलिकति ओझेलमा पार्ने काम भएको छ। यो दुवैलाई रिकन्साइल गरेर अगाडि बढ्नुपर्छ भन्ने हो। हामीले वातावरणको संरक्षण हुनु हुँदैन, कन्जर्भेसन चाहिँ चाहिँदैन भन्ने होइन। यदि हामी ह्युमन राइट्स बेस्ड एप्रोच लियौँ, राज्यले चाहिँ मानव अधिकारमुखी अवधारणालाई आत्मसात गर्यो, उसले आफूले कमिट गरे अनुसार वातावरण संरक्षणका लागि पनि हैन र त्यसपछि चाहिँ जनताका मानव अधिकारलाई संरक्षण गर्न, समुदायका अधिकारलाई चाहिँ संरक्षण गर्नका लागि पनि त्यो खालको चाहिँ एप्रोच उसले लिइदियो भने समस्या हुँदैन हैन। खालि चाहिँ इन्भाइरोमेन्ट कन्जर्भेसन भनेर त्यसपछि त्यसको चाहिँ हैन के चाहिँ इफेक्ट पर्छ त मानव समुदायमा भन्ने कुरालाई चाहिँ हैन छोड्यो भनेदेखि समस्या आउने हो। अहिलेसम्म त्यही भइरहेको छ। तर राज्यले के छ भने मानव अधिकारको त यत्रो कमिटमेन्ट उसले म चाहिँ पुरा गर्छु भनेर हैन त्यसलाई स्वीकारेको छ नि, विभिन्न सन्धि सम्झौतालाई सही गरेको छ। त्यसैले जब मानव अधिकारको चाहिँ हैन अवधारणाबाट ऊ चाहिँ गाइडेड हुन्छ तब यो समस्या नै आउँदैन। वातावरणको पनि संरक्षण हुन्छ हैन, कन्जर्भेसन पनि सँगसँगै अगाडि बढ्छ र जनताका अधिकारहरू पनि सुरक्षित हुन्छन् हैन। जनता त्योबाट प्रताडित हुँदैनन्। जनता झन् बढी चाहिँ संरक्षणमा उनीहरू चाहिँ सहभागी हुन्छन्। आफ्नो अधिकार पनि सुरक्षित हुने भएपछि, आफ्नो से हुने भएपछि, आफू पनि त्यहाँ सहभागी हुन पाउने भएपछि, आफ्नो पनि प्रतिनिधित्व हुन पाउने भएपछि, त्यसैले यो चाहिँ भर्सेस साइकोलोजीलाई हामीले चाहिँ हटाउनु पर्छ हैन। आदिवासी जनजातिको कुरा गर्यो भने यो चाहिँ कन्जर्भेसनको चाहिँ हैन विपरीतको कुरा भयो भन्ने त्यो चाहिँ राज्यका निकायहरूले सोच्ने, अथवा कन्जर्भेसनको जसले कुरा गरेको छ कुरा गर्दाखेरि यो चाहिँ अरू जनताको चाहिँ पिरमर्काको कुरालाई यसले चाहिँ बिर्सो भन्ने हिसाबले लिनु चाहिँ हुँदैन। म आफैमा वातावरण सम्बन्धित पनि काम गरिरहेको हैन भएको हुनाले हाम्रोमा के भयो भने एउटा ब्यालेन्स्ड एप्रोच चाहिँ लिने, यो कन्फ्लिक्टिङ इन्ट्रेस्टहरूलाई कसरी चाहिँ एड्रेस गर्ने भन्ने खालको त्यो त्यति डिस्कोर्स पनि चलेन, बहस पनि भएन र त्यो खालको अब अलिकति सेन्सिटाइजेसन नभएर पनि होला
र त्यो नै विकल्प, त्यहाँभन्दा अर्को चाहिँ होइन दोस्रो विकल्प केही पनि छैन। हामीले चाहिँ स्टेटले ह्युमन राइट्स बेस्ड एप्रोच लिएरै वातावरणलाई पनि संरक्षण गर्ने हो र जनताका हक अधिकारलाई पनि सुनिश्चित गर्ने हो। मैले यति नै राखेँ र म पनि एकदमै धेरै आभारी छु मार्टिन चौतारी र एमनेस्टी इन्टरनेसनल प्रति यो अवसरको लागि। र हाम्रो यो चाहिँ खालि अन्त्य यो चाहिँ हुन हुँदैन आजको छलफल, र यो चाहिँ डिस्कोर्सको सुरुवात होस्। यसका सिफारिसहरू ज्यादै गहन छन्, यसले अझै अरू फर्दर रिसर्च पनि खोजेको छ। सङ्घ संस्थाहरूले यसलाई आधार मानेर अरू धेरै ठुल्ठुला रिसर्चहरू आदिवासीको पर्सपेक्टिभबाट पनि गर्न सकिन्छ। हामी यसैमा बिल्डन हुँदै अगाडि बढ्ने हो भन्ने चाहिँ लाग्छ। र अब यो चाहिँ त्यति सजिलो छैन कार्यान्वयनमा लिएर जानको लागि सिफारिसहरू, किनभने धेरै पटक धेरै रिसर्चहरू भएर धेरै रेकमेन्डेसनहरू भइसकेको अवस्था छ। र खालि यो आदिवासी समुदायको मात्रै होइन चिन्ता र सरकारको विषय हो भनेर छोड्यो भनेदेखि यो चाहिँ समस्याको समाधान हुँदैन। यो चाहिँ सबैको सामूहिक दायित्वको विषय हो, यो राष्ट्रिय चाहिँ एजेन्डा हो भन्ने हिसाबले चाहिँ सबै लागि पर्यौँ भनेदेखि यो वा त्यो भनेर नहेरिकन, यो कुन ग्रुप कुन समुदाय भनेर नहेरिकन यसलाई मानव अधिकारको एङ्गलबाट हेरेर अगाडि बढ्यो भनेदेखि चाहिँ पक्का पनि केही न केही यसले सिफारिस गरे अनुसारको चाहिँ कुराहरू हामीले चाहिँ हासिल गर्न सक्छौँ होला भन्ने लाग्छ। भन्दै यो डिस्कोर्सलाई अझ निरन्तरता दिउँ। हस् सबैलाई। अन्तिममा निराजन थपलियाजी, उहाँ चाहिँ एमनेस्टी इन्टरनेसनलको डिरेक्टर हुनुहुन्छ। उहाँलाई अन्तिममा यो रिपोर्टको वे फरवर्ड र बारेमा आफ्ना केही भनाइहरू राखिदिनु हुन अन्तिममा म अनुरोध गर्छु छोटोमा। निराजन थपलियाजी। सन्जिलाजी धेरै धेरै धन्यवाद। यो एकदमै लाइभली डिस्कसन आजको, खास गरी तिनैजना वक्ताजीहरूलाई म हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। यो हामीले 2 वर्ष भन्दा बढीको मेहनतपछि यो प्रतिवेदन सार्वजनिक गरेका थियौँ। अब हामीले यस अगाडिको बाटो के हो भन्ने खालको विषयमा लगभग एउटा निष्कर्ष निकालेका छौँ। खास गरी आत्मनिर्भर केन्द्र र एमनेस्टी इन्टरनेसनल नेपालले जिम्मेवार निकायहरूलाई जवाबदेही बनाउने सवालमा हाम्रो भूमिका अब कसरी अगाडि बढ्छ भन्ने विषय हो। खास गरी अब यसमा हामी मात्रै होइन, सबै सङ्घ संस्थाहरू, नागरिक समाज का प्रतिनिधिज्यूहरूको पनि उत्तिकै भूमिका हुन्छ, आदिवासी समुदायहरूको पनि उत्तिकै भूमिका हुन्छ यसमा। अब हामीले राष्ट्रिय मानवाधिकार आयोग, त्यसपछिबाट यो वन तथा वातावरण मन्त्रालय, वन्यजन्तु आरक्षी विभाग, राष्ट्रिय निकुञ्ज वन्यजन्तु विभाग लगायत खास गरी यो कन्जर्भेसनको सेक्टरमा काम गर्ने नेसनल इन्टरनेसनल गैर सरकारी संस्थाहरू, उहाँहरूसँग पनि यो ह्युमन राइट्सको इस्युजहरूलाई चाहिँ कसरी इन्टरसेक्ट गरेर चाहिँ ब्यालेन्सिङ अप्रोचमा अगाडि बढ्न सकिन्छ भन्ने विषयमा उहाँहरूसँग पनि बहस पैरवीहरू गर्ने, लबी गर्ने, त्यस्तै युएन को कन्स्टिट्युएन्सीहरूसँग पनि डायलग गर्ने र रिपोर्टमा उठाइएका कुराहरूलाई चाहिँ रेज गर्ने हामीले जोइन्टली त्यो सोच लिएर अगाडि बढेका छौँ। अब यसमा हजुरहरू सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ पहल गर्नुहुनेछ। त्यस्तै गरी राष्ट्रिय निकुञ्जलाई यी विषयमा सेन्सिटाइज गर्ने र उहाँहरूलाई जवाबदेही बनाउनु पर्ने, खास गरी यो व्यक्तिगत अधिकारहरू, सामूहिक अधिकारहरू अनि जनताले भएका अन्यायका विषयवस्तुहरूमा चाहिँ आवाज उठाउने र जवाबदेहिताको संस्कृतिलाई प्रवर्धन गर्ने सवालमा हामीले सँगै मिलेर काम गर्नुपर्ने अवस्था छ। यसमा चाहिँ हामीहरू तत्पर छौँ। अब हजुरहरू पनि आफ्नो स्थानबाट आफूले सहयोग गर्नु होला। भोलिका दिनमा हामीले कुनै पनि सहकारी गर्नुपर्ने अवस्थामा हामी हजुरहरूसँग चाहिँ अनुरोध गर्नेछौँ। अब मैले यति नै राखेँ, धेरै लामो भयो जस्तो लाग्छ कार्यक्रम। धन्यवाद सन्जिलाजी। हस्, धेरै धेरै धन्यवाद निरञ्जन थपलियाजीलाई। र हाम्रा आजका तीनैजना वक्ताहरू जगत बस्नेतजी, यसो कान्ति भट्टचन्दजी र राजु चापागाईजीलाई पनि धेरै धेरै धन्यवाद। चौतारीको अरू कार्यक्रममा पनि यहाँहरूले सहभागिता जनाउन सक्नुहुनेछ र फेसबुकबाट सहभागी हुनुभएका सहभागीहरू, जुममा सहभागी हुनुभएका सहभागी सबैलाई धन्यवाद। र चौतारीको हालसालै प्रकाशित भएको पुस्तक थिङ्किङ अबाउट हिस्ट्री भन्ने पुस्तक हालसालै प्रकाशित भएको छ। यो पुस्तक यहाँहरूले पढ्न चाहनुहुन्छ भने यहाँहरूले मार्टिन चौतारी र मण्डला बुक पोइन्टबाट पाउन सक्नुहुनेछ। त्यसै गरी मार्टिन चौतारीको हालसालै एउटा रिसर्च ब्रिफ पनि प्रकाशित
भएको छ, फ्रिडम अफ एक्सप्रेसन इन नेपाल इन द डिजिटल वर्ल्ड, पोलिसी रिभ्यू भन्ने रिसर्च ब्रिफ र अर्को चाहिँ अपडेटेड बिब्लियोग्राफी रहेको छ, यो पनि डिजिटल राइट्स इन नेपाल प्रिलिमिनरी बिब्लियोग्राफी भन्ने रहेको छ। यी दुवै रिसर्च ब्रिफ र बिब्लियोग्राफी यहाँहरूले चौतारीको वेबसाइटबाट डाउनलोड गरेर पढ्न सक्नुहुनेछ भन्दै आजको हाम्रो कार्यक्रम यही सकिएको जानकारी गराउन चाहन्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।